मान्य सदस्यहरू सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू मान्य उप प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री पूर्णबहादुर खड्कालले बोल्नको लागि समय माग गर्नुभएको छ म उहाँलाई समय दिन्छु सम्मान्य सभामुखज्यू सामान्य सभामुखजीको अनुमतिले म नेपाल सरकारको तर्फबाट यस सम्मानित सदन समक्ष केही कुराहरू राख्न चाहन्छु साउन दस देखि अवरुद्ध संसद विभिन्न विषयहरू अगाडि सारेर भएको संसदको अवरोध आज खुलेको छ सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको पहलमा निरन्तर रूपमा संसदलाई सुचारू गर्नको लागि विभिन्न चरणमा संसदका प्रमुख विपक्षी दलका मान्ने नेतासँग त्यसै गरी नेपाली काङ्ग्रेसका संसद दलका नेतासँग र संसदमा रहेका सबै अन्य ने दलका नेताहरूसँग विभिन्न चरणमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा छलफल सम्वाद गर्दै एउटा सहमतिमा हामी पुगेका छौँ एकपटक फेरि हामीले स्थापित गरेका छौँ लोकतन्त्रमा विवाद हुन्छ विवादलाई संवादबाट हामी समाधान गर्छौँ सहमतिमा सौ। पुग्छौँ समस्याको पहिचान गर्छौँ समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बिचमा छलफलबाट संवादबाट हामी आज सहमतिमा पुगेका छौँ र सहमतिको चरणमा यो सहमतिलाई यो रूपमा पुर्याउनुको लागि सम्मान्य प्रधानमन्त्रीजीको पहलमा भएका सम्वादहरूमा संसदका प्रमुख विपक्षी दलका नेता मान्य केपी शर्मा ओलीज्यू नेपाली काङ्ग्रेसका संसद दलका नेता मान्ने शेरबहादेव अन्य दलका सबै संसद दलका नेताजीहरू दलका प्रमुख सचेतकहरू दलका विभिन्न जिम्मेवारी रहनुभएका पदाधिकारीहरू सबैको प्रयत्नबाट यो सहमति जुटेको छ म नेपाल सरकारको तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो संसदका सबै मान्य सदस्यहरूलाई यो सहमतिमा पुग्नुको लागि सबैले आफआफ्नो ठाउँबाट पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो संसदलाई सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र यस सन्दर्भमा सम्मान्य सभामुख महोदय सम्मान्य उपसभामुख महोदय राष्ट्रिय सभाका सभा सामान्य अध्यक्षज्यू उपाध्यक्षज्यू सबैले आफ्नो आप ठाउँबाट यो परिस्थिति निर्माणको लागि योगदान पुर्याउनु भएको छ त्यसले एउटा सकारात्मक वातावरण बनाउन ठुलो मद्दत पुर्याएको छ त्यसका लागि पनि म सम्मान्यजीहरू सबैलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु र सहमतिको सन्दर्भमा सहमति भएको कुराहरू संसद सचिवालय मार्फत मान्य सदस्यजीहरूलाई प्राप्त भइसके होला नभए हुने क्रममा होला म अब यति कुरा राखेर रा। दुईवटा विषयमा मूल रूपमा सहमति भएको छ यो सहमतिपछि अब संसदले नेपाली जनताका सरकारसँग जोडिएका विषयहरू समस्याहरूलाई छलफल गरेर निकास दिँदै जाने वातावरण निर्माण भएको छ सँगसँगै संविधानसँग संग जोडिएका कतिपय सङ्घीय कानुनहरूको निर्माण सङ्घीय कानुनहरूलाई संशोधन गर्ने विषयहरू हामीले चाँडोभन्दा चाँडो पारित गरेर अगाडि जानु छ त्यो काममा पनि यो संसदले अब सक्रियता लिनेछ र सङ्घीय कानुनहरू निर्माण गरेर हामीले प्रदेश र स्थानीय तहसँग जोडिएका विषयहरूलाई सहजीकरण गर्ने र सबै कामलाई मुलुकको संविधानले सो शोकसङ्गी लोकतान्त्रिक गणतन्त्रको संविधानले परिलक्षित गरेका जनताका हक र अधिकारहरूलाई कानुन निर्माणमा मार्फत कार्यान्वयनमा जाने र जनताले उपभोग गर्न पाउने वातावरण बनाउनु पनि यो संसदको सुरुवातले आजको प्रारम्भले त्यो बाटोमा केन्द्रित भएर जानेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु मूल रूपमा भएका सहमतिहरूमा दुई हजार असी साल श्रावण दुई गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ परेको थियो उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सरवि छ केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई गर अभियोजन गर्नेछ यसै गरी दोस्रो छ विदेशबाट इलेक्ट्रिक सिगरेट भ्याप्समा सुन राखे अवैध पैठारी तस्करी गरिएको मिति दुई हजार असी श्रावण दुई गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्ने कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन दुई हजार छब्बिस बमोजिम दुई हजार असी छ पाँच गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ यसरी सहमति भएर एउटा सकारात्मक वातावरण बनेको छ दलहरूको बिचमा फेरि सहकार्य एकताको माध्यमद्वारा देश र जनताको हितमा काम गर्ने एउटा नयाँ सङ्कल्प पुनः भएको छ यसले सिङ्गो संसदलाई र नेपाली जनतालाई पनि एउटा ठुलो आशा र नयाँ विश्वास र भरोसाको जगको निर्माण गर्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु धन्यवाद <laughs> मान्य सदस्यहरू आजको शून्य समयको कार्यक्रम नरहने बेहोरा म जानकारी गराउँछु मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य सदस्य श्री शङ्कर भण्डारी समय चार मिनेट सम्माननीय केही दिन पहिले परेको अविरल वर्षाबाट तनहुँ जिल्लाको सुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर चार र आठको बिचमा पर्ने पुलचोक हिलेटार बस्तीमा करिब चौबिस घर परिवार बसोबास भएको जमिन फाटेर जमिनमुनि सेती नदी बगेको अवस्था छ जसले गर्दा चौबिस घर गर परिवार विस्थापित हुन पुगेको अवस्थालाई म सम्मानित सदनमा सभामुख मार्फत जानकारी गराउँदै नेपाल सरकारको तत्काल ती विस्थापित परिवारको व्यवस्थापनको लागि सरकारले पहल गरोस् भनी सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु अर्को प्रसङ्ग सम्माननीय सभामुख महोदय केही दिन अघि धरानमा घटाइएको एक अस्वाभाविक र अराजक घटनाले हामी नेपाललाई मर्माहत्त बनाएको छ गोरु काटेर सामूहिक भोज गरिएको घटनालाई त्यसमा संलग्न उसृङ्खल तत्त्वहरूले सामाजिक सञ्जाल मार्फत प्रचार गर्न खोजेको देखिन्छ नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक मुलुक हो परापूर्वकालदेखि यहाँ विभिन्न विविधता अवध एकता अगाध श्रद्धा र समान समानता रहँदै आएको छ सा। आपसी सद्भाव तथा सहिष्णुता सा, सविष्ठता राख्नका लागि सबै समुदाय अत्यन्त जिम्मेदार भएर आफ्नो धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्दै आएको गौरवपूर्ण इतिहास र परम्परा छ वैदिक सनातन धर्म परम्परा र संस्कृतिको विशाल उपस्थितिका बिच पनि सबै धर्म समुदाय परम्परालाई उच्च सम्मान संरक्षण तथा सम्वर्धनमा मद्दत हुँदै आएको तथ्य हरेक जिम्मेदार नागरिकलाई जानकारी नै छ नेपालका का, का नेपालको कानुनले पनि शान्तिपूर्ण ढङ्गबाट आफ्नो धर्म परम्परा मान्न पाउने अधिकार सुनिश्चित गरेको छ तर हाम्रो आपसी एकता सद्भाव र सहिष्णुताको विशिष्टतम सभ्यतालाई चुनौती दिने गरी धारणमा घटाइएको उक्त घटना अत्यन्त निन्दनीय छ वैदिक सनातन धर्मलाई कमजोर बनाउने यसका आधारभूत मान्यतालाई आक्रमण गर्ने तथा आस्थामा आस्थाका केन्द्रहरूमा धावा बोल्ने क्रम काम गरिएको छ यो केही गलत मनासा बोकेका नेपालमा शान्ति स्थिरता मेलमिलाप र एकता देख्न नचाहने अतिवेद अतिवादीहरूको द्वन्द्व अतिवादीहरूले द्वन्द्व सृजना गराइ लाभ लिन खोजेको बुझ्न कुनै कठिनाइ छैन यस्ता अराजकलाई अराजकहरूलाई समाजले निगरानी गर्दै हाम्रो विशिष्टतालाई जोगाउन ज जोगाइराख्न म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु नेपालमा शताब्दीदेखि चल्दै आएको धर्म संस्कृति र परम्परालाई कमजोर बनाउने तथा धर्म संस्कृतिको नाउँमा आपसी सद्भाव र खलबलाई द्वन्द्व निम्ताउनका लागि अतिवादी तत्त्वहरूका अवचारिक क्रियाकलाप बढ्दै गएको गएका छन् प्रलोभनमा पार धर्म परिवर्तन गराउने वैदिक सनातन धर्मको अपमान गर्ने हिन्दू धर्ममा रहेको शान्तिप्रियता र उच्च संस्कारलाई दुष्कार्ने अन्य धर्मको बढाइ चढाइ प्रचार गर्ने जस्ता निरन्तर यस्ता गतिविधि बढ्दै गएकोले देशमा सामाजिक धार्मिक सद्भाव र एकतालाई यसले खलल पुर्याएको र यसले भविष्यमा गम्भीर मुलुकलाई दुर्घटनाको बाटोमा लाने सङ्केत गरेको कारणले म सम्मान्वय सभामुख मार्फत यो घटनाको बारेमा के भइरहेको छ नेपाल सरकारको गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र गृह गृह मन्त्रालयमा सम्मान सहमुखलाई आग्रह गर्न चाहन्छु गृह गृहमन्त्रीज्यू मार्फत सदनलाई तत्काल जानकारी गराइयोस् भनी आग्रह गर्न चाहन्छु अर्को प्रसङ्ग नेपालमा विभिन्न चरणमा विभिन्न घटनामा दोषी करार गरी अभियोजन लगाएका व्यक्तिहरूलाई चाहे सुडियो मार्फत हो चाहे अदालत मार्फत हो मुद्दाको किनारा लगाइसकेपछि प्रहरीको चाहिँ रेकर्डमा तिनीहरू दोषी ठहरिएको र तिनीहरू निर्दोष भइसकेपछि उनीहरूलाई प्रहरीको चाहिँ चारित चाहिँ प पत्र चाहिने सन्दर्भमा पुरानो रेकर्डले गर्दा त्यो चाहिँ उनीहरूले पुलिस रिपोर्ट सहज ढङ्गले पाउन नसकेको अव अवस्था रहेकोले यसमा पनि गृह मन्त्रालयको म विशेष ध्यान आकर्षण गर्न चाहन्छु र तत्काल यो विषयलाई समाधानको लागि गृह मन्त्रालयले प्रायः प्रयास गरोस् कदम चालोस् भनी सम्मानिय सभामुख मार्फत आग्रह चाहन्छु धन्यवाद मान्य सदस्य श्री योगेश कुमार भट्टराई समय एघार मिनट सामान्य चुहुख महोदय आज प्रतिनिधि सभाको यो गरिमामय बैठक बसेको बेलामा काठमाडौँबाट पोखरातिर गएको यात्रुबाग त्रिसुलीमा दुर्घटना हुँदा दर्जनौँ व्यक्तिको दुःखद निधन भएको छ गएको साउन महिनामा र असार महिनाको अन्तिमतिर देशका विभिन्न ठाउँमा आएको बाढी प्रयोगबाट ताप्लेजुङदेखि दार्चुलासम्म र झापादेखि कञ्चनपुरसम्मका विभिन्न ठाउँहरूमा दर्जनौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको ने दुर्भाग्यपूर्ण ढङ्गले जीवन जीवन गएको छ मृत्यु भएको छ म आज यस गरीमा बैठकको अवसरमा हाम्रो पार्टीको तर्फबाट यी सम्पूर्ण घटनामा दुःखद निधन भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र नेपाल सरकारलाई तत्काल यस घटनाप्रति संवेदनशील हुँदै राहत उद्धार लगायतको काममा सक्रियताका साथ अगाडि बढ्न प्रधानमन्त्रीज्यूलाई गम्भीर ध्यान आकर्षण गर्दछु समुख महोदय आज खुसी लागेको छ भर्खरै मात्रै उप प्रधानमन्त्रीज्यूले आज मात्रै नेपालका प्रजान्तिक दलहरू संसदमा प्रतिनिधित्व गर्ने मूलत राष्ट्रिय मान्यता प्राप्त दलहरूका नेताहरूको बैठकबाट भएको सहमति आज यस गरिमा संसदमा प्रस्तुत गर्नुभयो हामीलाई खुसी लागेको छ हाम्रो पार्टी नेकपा एमाले आजको यो सहमतिको हार्दिक स्वागत गर्न चाहन्छु सर्वप्रथम म स्वागत गर्न चाहन्छु सभा महोदय हामीले यो विषय संसदमा उठायौँ साउन दस गते त्योभन्दा अगाडि नै दुई गते पनि यो विषय संसदमा सामान्यतया प्रवेश भएको थियो त्यसपछि लगातार नेपाली काङ्ग्रेसको केन्द्र समितिको बैठक गर्दा एक हप्ता जति यो संसदको बैठक हुन सकेन दस गतेपछि आजसम्म आउँदा दसवटा बैठकहरू आयोजना भए यो दसवटा बैठकमा पाँचवटा बैठक सत्ता पक्षकै अनुरोधमा सभामुख महोदयले सूचना टाँस गरेर स्थगित भएको व्यवहार म अनुरोध गर्न चाहन्छु तिनवटा बैठकहरू प्रतिपक्षको हिसाबले यी विषयलाई संसदमा गम्भीरताका साथ हामीले उठाउँदा सत्तापक्षकै मान्य साथीहरूले हल्ला गर्नुभयो बो बोल्न दिनु भएन त्यसकारणले बैठक स्थगित भएको थियो तिनवटा बैठकमा सबै दलका प्रतिनिधिहरूले बोल्ने अवसर पाएका थियौँ र त्यतिबेला उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य नारायण काजी श्रेष्ठजीले जवाफ पनि दिनुभएको थियो यस्तै बैठकहरू भएको कुरा म स्मरण गर्न चाहन्छु मैले यो कुरा किन यहाँ सहमुख महोदय बाहिर विभिन्न ढङ्गले हल्ला चलाइयो नेकपा एमाले संसद अवरुद्ध गर्यो म स्पष्ट गर्न चाहन्छु यो संसद सत्ता पक्षलाई चाहिन्छ चाहिँदैन मलाई थाहा छैन तर यो संसद नेकपा एमालेका निम्ति चाहिन्छ म यो कुरा दृढताका साथ राख्न चाहन्छु आज मात्रै होइन सभामुख महोदय दुई हजार पन्ध्र सालको आम निर्वाचनमा जति बेला नेपाली काङ्ग्रेसको तिहाई बहुमत थियो र हामी कम्युनिस्ट पार्टीको जम्मा चारवटा सिट हामीसँग थियो दुर्भाग्यवश त्यति बेला राजा महेन्द्रले संसद विघटन गर्ने काम गरे जम्मा चारवटा सिट भएको प्रतिनिधि सभा त्यो बेलाको संसदमा कम्युनिस्ट पार्टी थियो र त्यो कम्युनिस्ट पार्टीले जम्मा चारवटा सिट मात्रै आफूसँग भएको संसदको पुनर्स्थापनाको माग अगाडि सार्यो त्यसको मतलब हामीलाई संसद कति प्रिय छ भन्ने कुरा म एकपल्ट स्मरण गराउन चाहन्छु सभामुख महोदय वयोवृद्ध प्रधानमन्त्री मनमोहन अधिकारी हवाई हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते हुनुभयो उहाँमाथि अविश्वासको प्रस्ताव थियो हाम्रो अनुरोध थियो एक हप्ता पर्खिनुहोस् हाम्रो प्रधानमन्त्रीले आएर जवाफ दिनुहुन्छ संसदमा हामी संसद छल्न चाहँदैनौँ प्रधानमन्त्रीले बाह्य राजीनामा दिए पनि हुन्थ्यो तर हामीले भन्यौँ हामी, हामी संसदमै जान्छौँ किनभने हामीलाई संसदमा पठाएको जनताले तर त्यो एक सेकेन्ड पनि हामीलाई समय दिएन र शिक्षण अस्पतालको बेडबाट प्रधानमन्त्रीले सायद संसदलाई सम्बोधन गरेको दुनियाँमा पहिलो रेकर्ड होला उहाँले शिक्षण अस्पतालबाट संसदलाई सम्बोधन गर्नुभयो र संसदमा राजीनामा पेस गर्नुभयो हामीलाई संसद त्यति प्रिय छ यो प्रतिनिधि सभा त्यति प्रिय छ हामीले बाहिर कहीँ उछृङ्खल गतिविधि गर्न गएका छैनौँ हाम्रो भनाइ थियो कि हाम्रो आवाज हामी यहीँ उठाउँछौँ तर हामीलाई आवाज उठाउन नदिएपछि लगातार लगातार विभिन्न कारणले यो संसदको बैठक हुन सकेन गएका महिनामा थुप्रै घटनाहरू घटे जनताबाट निर्वाचित मान्यजीहरूले ती कुराको सरकारको ध्यान आकर्षण गर्न पाउनु भएन त्यसप्रति हामीलाई दुःख लागेको छ तर आज सम्माननीय प्रधानमन्त्रीज्यूले जे पहल लिनुभयो प्रमुख राजनीतिक दलका नेताहरू नेकपा एमालेका अध्यक्ष संसदमा प्रमुख विपक्षी दलका नेता मान्य केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति दलका नेता मान्य शर्वाद देउवा लगायत संसदमा मान्यतापा प्राप्त राष्ट्रिय दलका नेताहरूले सुझबुझपूर्ण ढङ्गले यो संसदको गरिमालाई फेरि पनि उच्चाइ राख्नको निम्ति जे भूमिका खेल्नुभयो म सबै नेताहरूप्रति र सम्मान्य प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु सभामुख महोदय हामीले यो खा दस गते उठाएका थियौँ हाम्रो प्रमुख सचेतक मान्य पद्मगिरीले पहिलोपटक उठाउनु भएको थियो र साउन तेह्र गते हाम्रो पार्टीको तर्फबाट दलको तर्फबाट मैले बोलेको थिएँ यही नै भनेको हामीले त्यो बेला पनि किनभने यो देशमा पटक पटक तस्करीहरू भयो सुनको र अन्य तस्करीहरू पनि भयो हामीले एक अर्कालाई आरोप लगायौँ त्यत्तिस किलोमा कसलाई लगायौँ अर्कोमा कसलाई लगायौँ घटनाहरू कहिले घटेका थिए को सरकारको प्रमुख थियो को गृहमन्त्री थियो को अर्थमन्त्री थियो त्यतातिर ते हामीले ध्यान दिएनौँ तर हामीले दललाई आरोप लगाउने काम गऱ्यौँ हामीले भन्यौँ कुनै पनि दल मन्त्रीहरू उच्च पदस्थहरू यसमा संलग्न छन् यी तमाम घटनामा भने उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ हाम्रो भनाइ त्यही हो त्यसको निम्ति राष्ट्रिय अनुसन्धान यो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र हाम्रो पार्टीका बिचमा केही अविश्वास सिर्जना गर्ने कोसिस भयो त्यसमा मलाई खेद छ नेकपा एमाले राज्यका कुनै पनि निकायप्रति अविश्वास गर्दैन प्रत्येक निकायप्रति विश्वास गर्दा सहमुख तर हामीलाई चिसो पस्यो हामी, हामी अलिकति झस्क्यौँ सिआइबीको गाडी अनुसन्धानको ठिक दिशामा गएको हुन्छ तर अचानक गाडी युट्रन हुन्छ अथवा मोडिन्छ ललिता निवासमा सिआइपीको गाडी ठिक ठाउँमा पुगेको हुन्छ जब ठुलाहरूलाई समातिनुपर्ने हुन्छ गाडी मोडिन्छ अथवा युट्रन हुन्छ हामीलाई झस्का पस्यो इलेक्ट्रिक सिगरेटको बारेमा तमाम पत्रिकामा सञ्चार माध्यममा खुवा आए हामी हेरिराखेका थियौँ सिआइबीले ठिकै छानबिन गर्ला तर केही उच्च पदस्थ नेताहरूको नाम आयो सिआइ सिआइबीको गाडीमा ब्रेक लाग्यो र सिआइबीको गाडी मोडियो हामीलाई झस्का पस्यो भुटानी शरणार्थी केसमा त्यस्तै भयो एकदमै निर्भीकताका साथ छानबिन गर्ने नेपाल प्रहरीका अधिकृतहरू अचानक सरुवा भए चिसो पस्यो सभामुख महोदय र यो सुन काण्डमा पनि त्यस्तै त्यस्तै भयो र हामीलाई चिसो पस्यो अनि हामीले भन्यौँ सिआइबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्नै दिएको छैन हामीले त्यो बुझ्यौँ उसप्रति अविश्वास गरेको होइन अदालतप्रति हाम्रो अगाध स्नेह छ विश्वास छ अख्तियारप्रति अगाध विश्वास छ स्नेह छ यी हामी सबैले बनाएका संस्था हुन् तर राजनीतिक दबावको कारणले यी संस्थाहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिएको छैन समाचारहरू आउँछन् सत्ता पक्षका ठुलै नेताहरूले यसमा केही अवरोध सृजना गरिनु भएको छ तब हामी के टुङ्गोमा पुग्यौँ भने त्यसो हो भने स्वतन्त्र छानबिन आयोग किन नबनाउने छानबिन होस् हामीले यही भनेका हौँ हामीले यो नाजायज भनेका थिएनौँ आज नेकपा एमाले जे भनेको थियो सामान्य प्रधानमन्त्रीज्यू त्यो टुङ्गोमा पुग्नुभयो र यो देशमा एउटा यस्ता तमाम घटनामा छानबिन गर्नका निम्ति स्वतन्त्र आयोग दुई हजार छब्बिसको ऐनअनुसार त्यो आयोग बनाउने कुरामा सहमत हुनु हुनुभयो र उहाँले पहल लिनुभयो त्यसो हुँदा आज यो जाँचबुझ आयोग बन्ने टुङ्गोमा पुगेको छ एमाले भनेको त यही त थियो हामीले यही भनेका थियौँ नि दस गते साउनको त यही कुरा साउन दस गते भएको भए यसले यति समय लिने थिएन तर जे परिस्थितिका साथ आज यो टुङ्गोमा पुगेको छ म पार्टीको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु सभामुख महोदय र जाँदा जाँदै कोशी प्रदेशमा फेरि अर्को एउटा संविधानमाथि निर्घात आक्रमण भएको छ सभामुख महोदय केही दिन अगाडि सभामुख जस्तो एउटा स्वच्छ स्वतन्त्र तटस्थ बस्नुपर्ने पदको व्यक्तिलाई हस्ताक्षर गरेर सरकार बनाउने काम भयो अदालतले त्यो असंवैधानिक भन्यो फेरि आज सभामुखको आसनमा बसेको व्यक्तिले बराबर मत भयो भने निर्णायक मत दिने हो आफै सभामुखको कुर्सीमा बसेर अन्तिम अवस्थामा मतदान गर्न जानु संविधानमाथिको ठाडो हस्तक्षेप हो त्यस कारणले यसको नेकपा एमाले निन्दा गर्छ भर्सना गर्छ यो संविधान हामीले बनाएको म सत्ता पक्षको मान्यजीहरूलाई पनि भन्न चाहन्छु सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु यो संविधान हामीले बनाएका हौँ यसको रक्षा गर्ने यसको सम्वर्धन गर्ने र यसलाई अगाडि बढाउने दायित्व पनि हाम्रो हो त्यसैले कोशी प्रदेश सभामा जे खालका गतिविधिहरू भए यो नेपालको इतिहासमा असाध्यै निन्दनीय घटनाहरू भएको छ म सभामुख महोदय मार्फत सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु त्यसैले अन्तिममा सभामुख महोदय अब यो संसदको गतिविधि अगाडि बढ्नुपर्छ हामी प्रतीक्षामा छौँ सरकारले विधेयक ल्याउँछ चा। हामी छलफल गर्छौँ सकिहाले सा। सहमुख महोदय आठवटा आठ, आठ महिनामा जम्मा एउटा विधेयक मात्रै आएको छ यो कुरा पनि बुझिराखौँ तमाम विधेयकहरू यहाँ आउनुपर्ने छ निजामती ऐन शिक्षा ऐन स्वास्थ्य ऐन सङ्घीय प्रहरी ऐन लगायत लगायतका तमाम अति जरुरी ऐनहरू विधेयकहरू यो संसदमा आओस् नेकपा एमाले ती सम्पूर्ण प्रक्रियामा सक्रियताका साथ भाग लिन्छ सङ्क्रमणकालीन न्यायमा हामीले कसरी भाग लिएका छौँ म दोष लाउन चाहन्न सङ्क्रमणकालीन न्यायको छलफल हुने क्रममा सम्बन्धित मन्त्री अनुपस्थित हुने कुरा यो चिन्ताको विषय हो नत्र यो कुरा टुङ्गिसक्थ्यो किन टुङ्ग्याउन चाहँदैन सरकार यो पनि हामीलाई प्रश्न छ त्यसैले सम्पूर्ण संसदीय प्रक्रियामा सक्रियताका साथ भाग लिने आफ्ना धारणा राख्ने यो नेकपा एमाले गर्छ यो सदन नियमित रूपमा अगाडि बढोस् र आजको सहमतिको हार्दिकतापूर्ण पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु र यसमा सामान्य सभामुख मान्य सदस्य श्री देवेन्द्र पौडेल समय छ मिनेट सम्माननीय सभामुख महोदय बाग्लुङ म्यागतिर पर्वतका केही नागरिकहरू गम्भीर बसको दुर्घटना परेर दुःखद मृत्युमा पर्नुभएको छ र ती मृत्यु हुने नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवार शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र यस प्रकारका दुर्घटनाहरू बार वर्षै पछि हुँदाखेरि पच्चिस सयदेखि तिन हजार एभरेज नागरिकहरूको मृत्यु हुने गरेको छ मान्य गृहमन्त्रीजी पनि यहाँ हुनुहुन्छ यस प्रकारका दुर्घटनाहरूलाई रोक्नको निम्ति राज्यको तर्फबाट गृह प्रशासनको तर्फबाट तदारुकताका साथ यी दुर्घटना रोक्ने उपायहरूको खोजी गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु र यसको साथसाथै विभिन्न अस्पतालमा रहनुभएका त्यो दुर्घटनाबाट विभिन्न अस्पतालमा रहनुभएका घाइतेहरूको शीघ्र उपचारको व्यवस्था र अरू बाँकी खोजी उद्धारको निम्ति पनि तदारुपता साथ पहल लिनुको निम्ति पनि मान्य गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय आज यो सदन खुल्नु हामी सबैको निम्ति खुसीको कुरा हो र यो सदनलाई राज्यका नागरिकका देशका सम्पूर्ण समस्याहरू मुखरित हुने एउटा थलोको रूपमा हामी सबैले यो प्रणाली ल्याएको हुँदाखेरि यो सदनलाई ग्रहण गरेका छौँ र प्रकट हुने हामीले व्यवस्था गरेका छौँ संसदले सदन रोक्ने कुरा डक्टरले हस्पिटल रोक्ने कुरा प्राध्यापकले विश्वविद्यालय रोक्ने कुरा शिक्षकले विद्यालय रोक्ने कुरा कहिल्यै पनि राम्रो हुँदैन जे भए पनि आज यो संसदमा प्रतिनिधित्व गर्ने सबै दलका आदरणीय नेताहरूले सहमति गरेर सदन खोल्नुभएको छ र सदन खोल्ने प्रक्रियाप्रति हामी सबैको हार्दिक ऐक्यबद्धता र समर्थन छ नेपाल कानुन रहेको देश मानवाधिकार रहेको देश र रह कानुन जिउँदै दे रहेको देशको रूपमा हामीले अगाडि बढाउनु पर्नेछ र यो जुन कतिपय अहिले घटनासित सम्बन्धित सुन प्रकरण होस् या ललिता निवास जग्गा प्रकरण होस् या भुटानी शरणार्थीसित सम्बन्धित प्रकरण होस् यी विषयहरूमा नेपाल सरकारले सामान्य प्रधानमन्त्रीको पहलमा गृहमन्त्री र अहिलेको क्याबिनेटले जुन कुराको सुरुवात गरेको छ र नेपालमा कानुन छ नेपालमा न्याय छ नेपालमा प्रणाली छ नेपालमा विधिको शासन छ त्यस अनुरूप चाहिँ गल्ती गर्नेहरूले कहीँ न कहीँ राज्यको विधि र रा कानुनको शासनभित्र रहेर रह सजायको भागीदार हुनुपर्छ भन्ने कुराको प्रत्याभूति दिने गरी जुन प्रक्रियाको सुरुवात गर्नुभएको छ र क्याबिनेटले सुरुवात गरेको छ प्रधानमन्त्रीले अगुवाई गर्नुभएको छ म हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु चा। र यो प्रक्रियामा प्रतिवेदनदेखि प्रतिवेदनसम्म पुग्ने गरी यो जुन प्रकारको समिति बनाउने उच्चस्तरीय समिति बनाउने कुरा भएको छ यसको स्वागत गर्दै प्रतिवेदनदेखि प्रतिवेदनमा गएर अल्झानेर यी घटनाहरू रोक्ने काम नहोस् र प्रतिवेदन बनिसकेपछि हाम्रा सम्बन्धित निकायहरूले अगाडि बढाएका कामहरू जो संविधानमा नै व्यवस्था गरेर सिबिआईलाई हामीले जिम्मा दिएका छौँ अख्तियार अनुसन्धान आयोगलाई हामीले केही जिम्मा दिएका छौँ संविधान व्यवस्था गरेर राजस्व अनुसन्धान केन्द्रलाई हामीले जिम्मा दिएका छौँ ती निकायहरू कुनै दल विशेषका निकायहरू होइनन् ती निकायहरू हामी सबैले संविधान गरेर बनाएका निकायहरू भएको हुँदाखेरि ती निकायहरूको मनोबल गिर्ने गरी हामीले काम नगरौँ सम्माननीय सभामुख महोदय हामीले हामीले ती निकायहरूलाई अझ बढी सशक्त बनाएर ती निकायहरूलाई यो संसदले आवश्यक पऱ्यो भने कानुन समेत बनाएर अगाडि बढाएर देशमा सुशासनको प्रत्याभूति दिलाउनुको निम्ति हामी सबै प्रतिबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो नागरिकले त्यो कुरा चाहेका छन् र आज आज चाहिँ शीर्ष नेताहरूको बैठक बसिरहँदाखेरि यी सुरुवात भएका कतिपय प्रकरणहरू ओझेलमा पर्ने हुन् कि भन्ने गम्भीर चिन्ता छ यसप्रति पनि यो सम्मानित सदनको सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण म गर्न चाहन्छु आम नागरिकको चिन्ता कतै छानबिनको अर्को अध्यायको नाममा भइराखे अनुसन्धान कतै चाहिँ विषयमा हराउने हो कि भन्ने प्रकारको गम्भीर जनताको चासो छ पूर्ववक्ता मान्नेले भन्नुभयो जस्तै गाडी चाहिँ सिप भएको मान्छेले मात्रै चलाउन सक्छ बिचैमा प्रक्रिया रोकेर रो, कसैले गाडी हाइज्याक गरेर सिप नभएको मान्छेले गाडी लियो भनेदेखि एक्सिडेन्ट बाहेक अर्को कुनै पनि हामीले नियति भोग्नु पर्दैन त्यस कारणले तालिम प्राप्त गरेका राज्यले स्थापित गरेका निकायहरू मार्फत यो छानबिन प्रक्रियालाई अगाडि बढाउने कुरा बिचमा अवरोध नहोस् र फेरि पनि यो सदनमा रहेका देशका प्रमुख दलहरूको बिचमा सहमति भएर सदन खोलेर अगाडि बढ्ने जुन अध्यायको सुरुवात भएको छ यसलाई हार्दिक सम्मान गर्दै सङ्घीय निजामती ऐन सङ्घीय प्रहरी ऐन सङ्क्रमणकालीन न्याय सङ्घीय शिक्षा ऐन जस्ता ऐनहरू यो सदनमा ल्याएर अगाडि बढाउनुको निम्ति यही प्रकारको सहमति होस् भन्ने कुरा पनि म राख्दै सदन रोक्ने होइन सदनमा जनताका आवाज उठाएर सदनलाई सक्रिय बनाएर कानुनी प्रक्रियामा देशलाई अगाडि बढाउनुको निम्ति सबैको भूमिका रहोस् भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइहरू यता गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री ज्ञानबहादुर साई सरी त्योभन्दा पहिला मान्य सदस्य श्री रवि लामी छाने समय छ मिनट सामान्य सभामुख महोदय सबभन्दा पहिला मेरो प्रश्न यतिका दिनसम्म संसद किन बन्द भयो यो संसद कसले बन्द गर्यो नेपाली जनताको आवाज राख्ने कयौँ विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो यो गम्भीर प्रश्न आज खडा भएको छ यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कैयौँ प्रस्तावहरू छन् सङ्कल्प प्रस्तावहरू छन् त्यस उप छलफल हुनुपर्थ्यो शिक्षा ऐनमा छलफल हुनुपर्थ्यो निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन् तिनमा छलफल हुनुपर्थ्यो हुन पाएन अत्यन्त दुःखद कुरा भयो आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनु पर्थ्यो इकोनोमीको हु। कुरा हुनुपर्थ्यो हु। तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ व्यापारी व्यवसायीहरू विचलित भएका छन् निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ हामीलाई लज्जा हुनुपर्ने विषय सँगैका दुईवटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन् उन्नतिको चरम बिन्दुमा छन् वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन् हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय पुलिस सारेर पुलिसको सरुवा बडुवामा आँखा लगाएर बसेका छौँ योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्ट्न लागेको मुलुकका लागि के हुनसक्छ यो लज्जाको विषय हो सभामुख महोदय सभामुख महोदय सरकारले सुशासनको कुरा गर्यो हामीले शङ्काको सुविधा दियौँ यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए प्रहरी अधिकारी काम गरिरहेका थिए तिनको सरुवा बढुवा भयो सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका मालपोतमा गएर कागज पत्र सबै हेरेका पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो सरकारको सुशासन यही हो र सरकारले भनेको सुशासन यही नै हो, हो। त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो के सरकारले भन्न खोजेको प्रकरण सरकारले दिन खोजेको सुशासन यही हो छानबिन समितिको कुराकानी आएको छ ठिक छ छानबिन समिति बन्ला तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाजसम्म प्रष्ट छ अविश्वास गरेको होइन विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारवाहीमा गयो नत्र छानबिन समितिहरूको कार्यकुशलता त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ यसले राम्रोसँग बुझेको छ फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ छानबिन समिति बस्ला तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकममा बनाएका छौँ गौडा गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ कुन निकायलाई मान्ने सभामुख महोदय कसले गरेको छानबिनलाई मान्ने होला यहाँ अन्यथा कसैले नलिनु होला बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध आन्दोलन परिवर्तनका लागि गरेको त्याग तपस्या को बलमा आएका नवयुवराजहरू उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै दे आएका छौँ यो दुःखद विषय हो मैले नवयुवराज भन्नै पर्ने हुन्छ किनकि यो परि परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ निन्दनीय छ मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आइयो आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाचार ज जग्गा प्रकरणमा जस्तो भुटानी शरणार्थी प्रकरणमा जस्तो सुन प्रकरणमा जस्तो अड्किने त होइन एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय त्यसैले विश्वास गर्न चाहन्छु शङ्काको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ चा, त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु समयको पाबन्दी छ दुई गते शनिबार रसुवा प्रहरीले दुई किलो सुनसहित सुदीप शेर्पा र पूर्वाङ शेर्पालाई पक्राउ गर्यो यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारवाहीका लागि भदौ तिन आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो किन पठायो भने राजस्व अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो अहिलेसम्म भएको अभ्यास यही नै छ तर दुई साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजु अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा उन्नाइस दिन पछाडि एकाएक प्रहरीलाई दिइयो रासो चुवावट ऐनको दफा दसको दुईले सुनअनुसन्धान प्र सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो सरकारको निर्णयले विमानस्थलमा समातिको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ त्यो किन र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन एउटा गम्भीर प्रश्न यहाँहरू समक्ष राख्न म चाहन्छु र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु सदन नखुलेका हुनाले मैले एक मिनट बढी समय लिएछु भने क्षमा गर्नु होला सभामुख महोदय यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ सभामुख महोदय केही जानकारीहरू छन् नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुनको सुन आएको कुराको जानकारी अहिले समातिएका दाबा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन् म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन् यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन् मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका समेत संलग्न रहेका छन् पूर्व प्रहरी प्रमुखहरू केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ म यसमा गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन मात्र यति हो कि सिआइबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन शङ्का सिआइबीप्रति होइन शङ्का हाम्रो संयन्त्रप्रति हो जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए भए पनि म यी जानकारीहरू दिनेछु यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दाबा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस् जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ हामी नजिकबाट निहालिरहेका छौँ र अन्त्यमा फेरि पनि सभामुख मध्ये यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो नागरिकमाथि अन्याय हो सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस् र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद मान्य सदस्य श्री ज्ञानबहादुर साई समय पाँच मिनट सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू मेरो हातमा एउटा यो पर्चा छ प्रधानमन्त्रीजीलाई जानकारी गराउँ है दुई हजार छैसठी साल बाह्र महिना उन्तिस गते दुई हजार सडसठी साल एक महिना एकतिस गते दुई हजार सडसठी साल चार महिना अठाइस गते दुई हजार उनासत्तरी साल छ महिना अठार गतेका दिनमा ललिता निवासको एक सय तेह्र रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो तर विडम्बनाका साथ भन्नुपर्छ दुई सय अडतिसजना तपाईँको मान्छेका नाम तोकेकाहरू कोही एयरपोर्टबाट क्राप जब पारिए कोही व्यवसायीलाई दुःख दिनैका लागि पक्राउ गरियो कोही हस्पिटलमा उभिन पाएको छैनन् उपचार गर्दा गर्दै सैयाबाट उठाइए तर विडम्बनाका साथ भन्नुपर्छ यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ ढोकामा हानेछ एसक्युज मी भनेछ भित्र आउन पाऊँ भनेछ मुसो जसरी अनि भित्र गएर चाहिँ म्याउमा बिराला जस्तो गरेर फर्केछ र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो गृहमन्त्रीजीले भनिदिनु पऱ्यो सम्माननीय सभामुख महोदय मार्फत यो देशमा कानुन दुईवटा बनाउनु अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उपफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको प्रश्न चिह्नको जवाब दिनुपर्छ आज यसरी तपाईँको देशलाई दुईवटा कानुनमा पार्न पाइँदैन सम्माननीय सभामुख महोदय म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक दुई करोड एकानब्बे लाख बयालिस हजार चार सय असीजना छ अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ हिन्दूहरू एकासी दशमलव चौतिस प्रतिशत छन् बुद्धिस्टहरू नौ दशमलव चार प्रतिशत छन् किराँतहरू तिन दशमलव चार प्रतिशत छन् यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू तिरानब्बे दशमलव बयालिस प्रतिशत छन् झन्डै देशको जनसङ्ख्याको दुई करोड एकानब्बे लाख बयालिस हजार चार सय असी जनसङ्ख्यामध्ये दुई करोड बहत्तर लाख चौबिस हजार नौ सय चारजना मान्छेले आज पनि गाईलाई माता मान्छन् तर विडम्बनाका साथ भन्नुपर्छ आज गाई गोरु काटिन्छ सामाजिक सञ्जालमा राखिन्छ अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको सयजना मध्ये दे। तिरानब्बेजनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ गृह गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियो हाम्रो नेपालको संविधानले नेपालका कानुनले यो कुरा देखाउँदैछु म यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने तिन वर्षसम्मको जेल सजाय हुन्छ आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि मान्छे, मान्छे, आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ मासु मिठो भएर खायौँ रे संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ के मान्छेको मासु खाने भोलिदेखि र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस् त्यो देशले झुन्ड्याएर दिन्छ त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरुन् सभा सभामुहले एक मिनट समय दिइदिनु होला र अर्को कुरा आज हामी संसदमा उभिएका छौँ संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला तर यो देश नेपाल हो नेपालको संसद हो आज यो नेपाल देश बनाउने विषय नकर्ची उर्जन सिंह थापा मगर काजी वंशराज गुरुङ जयन्त राणा मगर श्री बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ त्यो शालीलाई जस्ताको जस्तै बनाउनुपर्छ देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन इतिहासलाई रक्षा गरेर आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ आज चिनमा माओ सेतुङको शालिग हुन्छ त हाम्रो देशमा बडा महाराज धिराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन आज उनकै कारणले आज हामी नेपाली भएका छौँ यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्रीपाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यउँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ हस् धन्यवाद स्वाभाविक महोदय मान्य सदस्य श्री प्रदीप यादव समय पाँच मिनट सामान्य सभामुख महोदय धेरै दिनदेखि अवरुद्ध संसद आज सुचारु भएको छ संसद सुचारु गराउन पहल गर्ने सामान्य प्रधानमन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथसाथ प्रमुख प्रतिपक्षले पनि आज चाहिँ लचकता देखाएकोमा प्रमुख प्रतिपक्षले पनि धन्यवाद दिन चाहन्छु सामान्य सभामुख महोदय भर्खरै केही दिन अगाडि नेपाल सरकारले खास गरेर श्रावण एक गतेदेखि सिमावर्ती भारतीय बजारबाट दैनिक जीवन चलाउने घरेलु खदान लगायतको सामग्री सय रुपियाँभन्दा बढीको नेपालमा ल्याए भन्सार तिर्नुपर्ने प्रावधान ल्याएको छ यो प्रावधानले अव्यावहारिक छ र यो प्रावधान चाहिँ कार्यान्वयन हुनमा पनि धेरै कठिनाइ हुन्छ सहमुख महोदय यो नियमले प्रहरी र नागरिक बिच दैनिक रूपले झगडा सुरु भएको छ र सधैँदेखि नागरिकहरू त्यहाँ आफ्नो जीवनयापन गर्नको निमित्त दुई सय चार सय पाँच सय रुपियाँको पारिबाट चाहिँ दाल चामल चिनी चाहिँ ल्याउँथ्यो तर अहिले चाहिँ अवरुद्ध भएको छ र दैनिक चाहिँ प्रहरी र नागरिक बिच झगडा भइरहेको छ सरकारको नियम एउटै हुनुपर्छ मुलुकभरि तर भारतबाट या विदेशबाट हवाई मार्गबाट नेपाल आउँदा दुई लाख दुई लाख रुपियाँको मोबाइल ल्याउन पाउने दी तिन लाख रुपियाँको ल्यापटप ल्याउने ले पाउने दुई लाख तिन लाखको चाहिँ सामग्री ल्याउन पाउने तर भारतबाट नेपाल आउँदा मार्गबाट चाहिँ सय रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने यो कहाँको नियम हो सहमुख महोदय सरकारको नियम नीति एउटै हुनुपर्छ तर यसमा दोहोरो नीति हेरियो त्यसकारण सरकारले यो सच्याउनु पर्छ र यो नियमले गर्दा अहिले भारत र नेपालको सीमालाई चाहिँ जुन एउटा व्यापारिक रूपले हेरिएको छ म सरकारले आग्रह गर्न चाहन्छु कि नेपाल र भारतको सीमा एउटा व्यापारिक मार्ग मात्र होइन सामुख महोदय एउटा राजनीतिक रूपले नेपाल र भारतलाई नहेरौँ नेपाल र भारत एउटा रोटी बेटीको सम्बन्ध रहेको छ एउटा पारिवारिक सम्बन्ध रहेको छ र एउटा धार्मिक सम्बन्ध रहेको छ यहाँको छोरीबेटीको बिहा भारतमा भएको छ र भारतको छोरीबेटीको बिहा नेपालमा भएको छ र दैनिक रूपमा हामी बिहा बिहा गरेका छोरीबेटी जब विदाई गर्छौँ कसैको रूपमा हामी केही न केही सामानहरू दिने चलन रहेको छ मिठाई दिउँस या कपडा दिउँ या उताको छोरीबेटीको नेपालमा बिहा भएछ उता भारतीय पक्षले पनि आफ्नो छोरी छोरीबेटीको चाहिँ नेपालमा विदाई गर्दा चाहिँ कपडा दिने चलन रहेको छ र मिठाई दिने चलन रहेको छ तर सय रुपैयाँको चाहिँ सय ग्राम दुई सय ग्राम त लडु पाउँदैन सहमुख महोदय एक किलो लड्डु ल्यायो भने पाँच सौ रुपियाँको पर्छ सात सय रुपियाँको पर्छ था। अहिले चाहिँ सरकार जुन नियम लगा लगाएको छ यो नियमले दे दैनिक रूपमा नागरिक बीच र पुलिस पुलिसबीच झगडा सुरु भएको छ र दै दे, दैनिक छिनाछोडी हुने रोडमा लछार पछार हुने र दैनिक चाहिँ दे प्रहरी र नागरिक बिच भिडन्त हुँदै यो भिडन्त निम्ताउने सरकारको नियम नै हो सहमुख महोदय जुन नियम नै सच्याउनु पर्छ नियम नसच्याए र यो यो लफडा दैनिक रूपमा बढ्दै जान्छ र नेपाली चाहिँ धेरै चाहिँ नेपाली कामदारहरू अहिले भारतमा काम गर्छ सहमुख महोदय र काम गरेर चाहिँ नेपाल फर्क चाहिँ हजार रुपियाँ दुई हजार रुपियाँको केही न केही पाँच हजारको सामग्री किनेर ल्याउँछ तर चाहिँ भन्सारमा अहिले प्रहरीहरूले चाहिँ रोक्छन् छिन्छ प्रहरीको त्यसमा गल्ती होइन प्रहरीको आफ्नो काम हो कर्तव्य हो त गर्छन् हाम्रो नीतिले गर्दा चाहिँ हामीले चाहिँ दैनिक रूपमा जुन चल्दै आएको जीवनयापन थियो त्यसमा चाहिँ आएर चाहिँ अहिले विरोधा विरोधावास भएको छ सहमुख महोदय किनकि नीति दोहोरो भएको छ पहिला पनि भने हवाई मार्गबाट भारतबाट आउँदा दुई लाखको सामान ल्याउन पाउने दुई लाखको मोबाइल ल्याउन पाउने तिन लाखको ल्यापटप ल्याउन ले पाउने तर त्यही स्थल मार्गबाट ने, नेपाल आउँदा चाहिँ दैनिक रूपमा झगडा हुने त्यसकारण सरकारको यो नियम जुन छ लागिएको छ सय रुपियाँको नियम यो चाहिँ परिवर्तन गर्न म आग्रह गर्न चाहन्छु अर्को प्रसङ्गमा सहमुख महोदय अहिले चाहिँ खास गरेर देशभरि डेङ्गु रोगको चाहिँ बिगबिगी भीक भएको छ डेङ्गु रोगले चाहिँ हाम्रा नागरिकको चाहिँ ज्यान गइरहेको छ अहिले धेरै त पहिला काठमाडौँमा थियो अहिले मधेसमा पनि डेङ्गु रोग चाहिँ छिरेको छ र मधेसको जिल्ला जिल्लामा डेङ्गु रोग देखिएको छ र धेरै मानिसको ज्यान पनि गइरहेको छ यसमा चाहिँ सिहारको यसमा चाहिँ सरकारको चाहिँ ध्यान चाहिँ पुगे कि पुगेन कति पुग्यो त संसद त थियो संसदमा हामीले धेरै कुरा उठाउन सकिएन बिचमा तर मलाई लाग्छ कि सरकारको ध्यान यसमा पुगेको छैन सरकारको ध्यान यस कारण पुगेको छैन कि सरकारले यसले काठमाडौँ मुख्य मात्र भनेको थियो मधेसमा डेङ्गु डेङ्गु फैलियो र डेङ्गुबाट त्यहाँ पनि नागरिकहरूको आक्रान्त भएको छ र डेङ्गु फैलेर चाहिँ घर घरमा ज्वरो आएको छ र र र डेङ्गु फैलदा चाहिँ अस्पतालका बेडहरू पनि बढिएको छ त्यसकारण अहिले वीरगञ्ज नारायणी अस्पतालको कुरा गर्ने हो भने त्यहाँ त्यहाँ डेङ्गु रोगीहरू फैलिएको छ र त्यहाँ भारतबाट पनि रोगीहरू आउँछ रौतहट बाह्र सरलाईसम्म पनि पुग्छ तर बेडको अवस्था एकदमै कम छ त्यसकारण नेपाल सरकारको त्यसमा ध्यान पुगोस् धन्यवाद माननीय सदस्य श्री मेढमणि चौधरी समय पाँच मिनट सम्माननीय सभामुख महोदय करिब एक महिनादेखिको बन्द संसद खुलेको छ र यस बन्द संसद खुलाउनको लागि सम्माननीय प्रधानमन्त्री सम्माननीय सभामुख र अन्य दलका नेताहरू समेत उहाँहरूको धेरै महत्त्वपूर्ण योगदान भूमिका रहेको छ म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु र आजदेखि यो रेगुलर संसद बनिरहने कुराको अपेक्षा समेत मैले लिएको छु सम्माननीय सभामुख हुँदै यो बिचमा अब धेरै महत्त्वपूर्ण विषय नेपाली समाजमा उठेको छ र यो विषयमाथि केही एक्सन पनि लिने काम भएको छ जसमा समाजभित्रका ग्रासरुट लेभलमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सम्माननीय गृहमन्त्रीको धेरै महत्त्वपूर्ण योगदान छ भन्ने कुरा चर्चा चलेको छ त्यसैले म नेपाल सरकारलाई जुन गतिले अगाडि बढिरहेको छ अपराधीहरूमाथि एक्सन लिने कुरा भ्रष्ट आचरण भएका मान्छेहरूलाई नेपाली समाजमा जनताहरूको बिचमा देखाउने कुरा जुन भूमिका निर्वाह गरेको छ म नेपाल सरकारप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु र यो बिचमा जनताहरूको समस्याहरू उठ्न पाएको थिएन सरकारले सम्बोधन गर्नुपर्ने धेरै विषयहरू ओझेलमा थिए छ र दुई हजार पैँतालिस सालदेखिका दर्जनो विधेयकहरू पाइपलाइनमा छ आवश्यक रहेको कानुन समेत बन्न सकेको थिएन छ छैन संसदप्रति जनताहरूको जनगुनासो तीव्र छ त्यो विषयमा पनि सरकारले रुचि देखाउनु पर्ने छ यो बिचमा थुप्रै काण्डहरू पनि बाहिरिएको छ यो पनि सरकारको जवाबदेहताको विषय बनेको छ सभामुख महोदय यो बिचमा नक्कली भुटानी शरणार्थी गृहबन्धु टी स्टेटको तिन सय एकचालिसभन्दा बेसी जग्गा सुन बालुवाटारको जग्गा गोकर्ण रिसोर्ट ओम्नी लगायतका विषयहरू धेरै महत्त्वपूर्ण रूपमा धेरै महत्त्वको साथ उठेको छ र यो विषयलाई नेपाली जनताहरू मात्रै नभएर छिमेकी र विदेशी राष्ट्रहरूले समेत निकै रुचिको साथ हेरिएकोले सरकारको जवाबदेही त को विषय बनिरहेको छ त्यसैले यो विषयमा सरकारलाई जवाबदेही बनाउनको लागि सरकारलाई निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्दछु दोषी जो भए पनि स सम्मानिय सभामुख जष्टको तसै नेपाली जनताहरू देख्ने गरी महसुस हुने गरी भ्रष्ट आचरणसँग जोडिएका चाहे सत्ता पक्ष होस् चाहे सत्ताभन्दा बाहिर या सत्ता पक्ष र सत्ताभन्दा बाहिर मात्र हुन योभन्दा पनि बाहिर जोसुकै होस् यस्ता अपराधीहरूलाई बेथिक मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि सम्माननीय सभामुखमा हुँदै नेपाल सरकारलाई निर्देशन गर्नको लागि समेटमा हार्दिक अनुरोध गर्दछु सम्माननीय सभामुखमा हुँदै यो बिचमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन दुई हजार पचहत्तरको कारणले डिप्लोमामा तहका स्वास्थ्य विषयका एक सय सैँतिसवटा डिप्लोमा तहका स्टाफ नर्स अध्यापन गराउने त्रिहत्तरवटा स्नातक तह बिएनका दसवटा र बिएससी नर्सिङका आठ गरी दुई सय अठाइसवटा शिक्षण संस्था बन्द भएका छन् बन्दको कारणले सात हजार कर्मचारीहरू बेरोजगार भएका र पन्ध्र अर्ब लगानी डुबेको अनुमान गरिएको छ एक हजार तिन सय छत्तिस विद्यार्थीहरूले बहत्तर करोडभन्दा बढीको स्कलरसिप गुमाएको अवस्था छ विद्यार्थीहरूलाई विदेशमा पढ्न जाने बाध्य बनाइएको छ नेपालमा क्यापेबल मेन पावरको कमी भइरहेको छ त्यसैले बन्द भएका शैक्षिक संस्थाहरूलाई पुनः पुनर्स्थापित खोलेर पुनर्स्थापित गर्नको लागि म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र यही बिचमा बेसी स्किनको कुरा उठेको छ पचास हजारभन्दा धेरै पशुहरू मरेको अवस्था छ करोडौँ सम्पत्तिहरू गुमेको अवस्था छ त्यसैले सम्माननीय सभामुख महोदय जसले पशु गुमाउनु भएको छ जसले निकै ठुलो क्षति बेहोर्नु परेको छ त्यस्ता किसानहरूलाई क्षतिपूर्ति दिनको लागि समेतमा माग गर्दछु धन्यवाद मान्य सदस्य श्री अब्दुल खान समय पाँच मिनट सम्माननीय सभामुख महोदय मुलुकको हितको लागि लोकतंत्र को रक्षा को लगी सामाजिक न्याय रजवाद रग्रगामी परिवर्तन को लगी हम संविधान के वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक र लैंगिक विभेद जातीय छुआछूत अंत करी आर्थिक समानता समृद्धि रामजिक सुनिश्चितता को समानुपातिक समावेशी रहामूलक सिद्धांत को आधार में समतामूलक समाज निर्माण करने संकल्प कर महोदय अब यस्तो अवस्थामा हाम्रो सरकारले जुन प्रकारको मुलुकमा सुशासनको प्रत्याभूति गराउनको निम्ति जुन प्रकारको पहल कदमी लिएको छ यसको निम्ति म सामान्य प्रधानमन्त्रीज्यू र सरकारलाई धन्यवाद दिन चाहन्छु यो कुरालाई हामी सम्पूर्ण सरकारले पनि हामी सम्पूर्ण मान्यज्यूहरूले पनि ध्यानमा राखी जनतालाई न्याय दिनको लागि हामी तत्पर हुनुपर्छ तर दुर्भाग्यवश सभा महोदय हमारा सीमावर्ती क्षेत्र में भारत को सीमावर्ती क्षेत्र में अगले जनता शास्त्री भोगी रह सभा महोदय हमारे संविधान को स्प्रिट संविधान को भावना विपरीत उदाहरण को लगी भन्न पर्द बर्दिया जिला को गुलरिया नगर पालिक वार्ड नंबर आठ नौ रस में तहाँ का किसान तरकारी खेती करदा महोदय तरफ बारी का तरकारी गुलरिया बजारसम्म ल्याउँदाखेरि भन्सारमा विभिन्न किसिमका शास्तिहरू भोग्नुपर्ने हुन्छ सब महोदय तिनका तरकारीहरू जफत गरिन्छ मैले भन्न चाहन्छु कि त भन्सारलाई तपाईँ बोर्डरमा लग्नुहोस् न त बोर्डरको रक्षाको निम्ति हाम्रा खटिएका प्रहरीहरू के गर्दैछन् यदि भारतबाट अवैध रूपमा तरकारीहरू र अन्य सामानहरू ल्याएछन् भने भा बोर्डरमा समात्नुपर्छ बोर्डर भाग दुई किटर तीन किलोमीटर भिता आएर भंसार में हम्रे खेती पाती का हमें खेत में उब्जे तरकारी जफत करो चाहे निंदनीय कार्य हो योग निति चाहे म सरकार को ध्यान आकर्षण कराने चाहूँ शुभम महोदय अर्क बर्दि जिला अवन अट्ठाईस गते बर्दिया जिला में गई बाढ़ी को कारण लाखों करोड़ों को क्षति शुभम महोदय इसमें विभिन्न किसिम का मानवीय क्षति भैया जस्ते तब को गुलरिया नगरपालिक वार्ड नंबर 12 भैंसाही गांव को तीस से बालकृष्ण चौधरी र गुलरिया नगरपालिक वार्ड नंबर आठ थपुआ गांव को पच्चीस वर्ष लाल थारू सहित को जान गई सभा महोदय दुई हजार इक्कीस दुई हजार इकहत्तर साल में आयोजित बाढ़ी को, को कारण बर्दिया जिला ग्रसित भएको थियो पीडित भएको थियो अहिलेसम्म क्षतिपूर्ति पाएको छैन अहिलेको बाढीले झन् त्यहाँ एक प्रकारको बिताण्डा मचाएको छ जनताको जनजीवन अस्त व्यस्त भएको छ यसको निम्ति पनि सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु अर्को कुरा अहिले हामी संविधानको कुरा गर्छौँ ठुला ठुला कुराहरू गर्छौँ संविधानको रक्षाको कुरा गर्छौँ गर तर हाम्रो वैदेशिक रोजगारीमा गएका साथीहरूको अवस्था हामी बुझ्दैनौँ विदेशमा रोडमा सुत्न बाध्य छन् हाम्रा दाजुभाइहरू काम नपाएर दिनदिनो कम्पनीमा जान्छन् त्यहाँ विभिन्न किसिमका बहानामा फर्काउँछ पैसा पाउँदैनन् कहिले कुटै खान्छन् कहिले ज्यान गुमाउँछन् अहिले पनि विभिन्न किसिमका फोनहरू आउँछ रसियामा मान्छे मर्छ तपाईँको दुबईमा मान्छे मर्छ तपाईँको मलेसियामा मानिसहरूको ज्या ज्यान जान्छ अहिलेसम्म महिनौ बित्दा छ महिना बितिसकेको छ अहिलेसम्म हाम्रो देशमा देश लास समेत आएको छैन स्वभाव महोदय यस्तो अवस्थामा हाम्रो सरकारले पनि यो कुरालाई गम्भीरतापूर्वक हेर्नुपर्छ विदेशमा मान्छे मारिन्छन् बोर्डरमा मान्छे कुटिन्छन् विभिन्न किसिमका शास्तिहरू भोगिरहेछन् तर सरकारले यो प्रति कुनै चासो र यसप्रति कुनै ध्यान दिइरहेको अवस्था छैन यसप्रति एकदम ख्याल गर्नुपर्छ स्वभाव महोदय अर्को कुरा शिक्षाको कुरा हामी गर्छौँ विभिन्न किसिमका शिक्षा पेसामा लागेका व्यक्तिहरूलाई हामीले जोगाउन सकिरहेका छैनौँ र लोकसेवालाई विभिन्न किसिमका अन्य भाषाहरू नेपाली भाषा बाहेकका भाषाहरूमा पनि लिने व्यवस्था त्यो परीक्षालाई लिने व्यवस्था पनि गर्नुपर्छ हाम्रो सरकारले यस्ता यावत विषयमा विभिन्न ध्यान दिएर हाम्रो सरकारले अगाडि बढ्नुपर्छ भन्ने सुझावसहित म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री सर्वेन्द्रनाथ शुक्ल समय पाँच मिनट जुनसुकै मूल्यमा स्वागत योग्य नै हुन्छ सम्मानिय सभामुख महोदय सहमति र शान्ति जुनसुकै मूल्यमा प्राप्त भए पनि स्वागत योग्य नै हुन्छ जनताको को अवरुद्ध आवाज आजदेखि पुनः खुलेको छ म सम्बन्धित सबैलाई बधाई दिन चाहन्छु सबै बधाईका पात्र हुन् सबुक महोदय आज मैले एउटा यस्तो विषय उठाउन चाहे जसले यहाँ चिकित्सा शिक्षा जगत नै अस्तव्यस्त व्यस्त भएको छ हाम्रो जनशक्ति विदेशमा आफ्नो खुन पसिना बगाएर यो देशको अर्थतन्त्र चलाइराखेको छ भन्ने कुरा त सर्वविदित नै छ तर हाम्रो सपना यहाँको हाम्रो चाहना के थियो भने देशभित्र नै सिपमूलक जनशक्ति तयार गर्ने र त्यसलाई हामीले विदेश पठायौँ भने सम्मानजनक स्थिति पनि हुन्छ धनार्जन पनि बढी हुन्छ तर दुःखका साथ भन्नुपर्ने भइराखेको छ कि त्यस्तो जनशक्ति उत्पादनमा ठुलो हास भइराखेको छ आज विगतका सरकारहरूले कल्पना गरेका थिए ट्रेन्ड नर्सेसहरूलाई जापान र बेलायत पठाउने तर अहिले जुन परिस्थिति सृजना भएको छ सभामुख महोदय सायद स्टाफ नर्सको लागि पनि हामी विदेशको मुख ताक्नुपर्छ ग्रामीण अस्पतालहरूको के हालत होला त्यस्तोमा अस्पताल अरू अस्पतालहरूको पनि दयनीय स्थिति हुन्छ ग्रामीण अस्पतालहरू त नर्सेसको अभावमा बन्द हुने स्थिति आउँछ विभिन्न प्रसुति गृहहरू बन्द हुने स्थिति आउँछ सभामुख महोदय त्यसैले यो ज्यादै चिन्ताजनक कुरा भएको हुनाले मैले यहाँ उठाएँ दुई हजार पचहत्तरमा चिकित्सा सेवा ऐन बन्यो चिक सतहत्तरमा आयोग बन्यो त्यो आयोगको ले ऐनको एउटा अपव्याख्या गरेर नेपालका तिहत्तरवटा स्टाफ नर्सिङ कलेज बन्द भएका छन् र तिहत्तरवटा स्टाफ नर्सिङ कलेज बन्द हुनु भनेको तिन हजार स्टाफ नर्सिङको उत्पादन क्षमता घटेको छ सभामुख महोदय अर्कोतिर त्यही समयमा सीमा पारी पच्चिसदेखि पचास किलोमिटरभित्र एक सय त्रिसठीभन्दा बढी निजी नर्सिङ कलेजहरू खोलिएका छन् सङ्गम त्यहाँ लगभग एउटा संस्थाको सर्वे अनुसार पाँच हजार विद्यार्थी नेपाली विद्यार्थी त्यहाँ अध्ययनरत छन् एकातिर हाम्रो कलेजहरू यहाँ विभिन्न बहानाले अब व्याख्याले ऐनलाई घुमाएर समय छैन नत्र म एक, एक इन्च व्याख्या गर्थेँ एकातिर यहाँका बन्द हुने अर्को सीमा पारी एक सय त्रिसठीवटा विद्यालय सञ्चालन हुने एउटा अनुमान अनुसार त्यहाँ पाँच हजार नेपाली विद्यार्थी त्यहाँ अध्ययनरत छन् स्टाफ नर्सिङमा मात्रै यदि हामीले एउटा विद्यार्थीको तिन वर्ष कोर्सको छ लाखको एभरेज राख्यौँ भने तिन सय करोड रुपियाँ हाम्रो अनावश्यक रूपमा जुन हामीले यहाँ गर्थ्यौँ यहीँ विदेशी विद्यार्थी आएर पढ्थे अहिले उल्टी गङ्गा बगेर हाम्रा विद्यार्थीहरू त्यहाँ गएर अरबौँ रुपियाँ हाम्रो गइरहेछ एउटा चाहिँ मैले विज्ञको भनाइ सुनेको थिएँ केही दिन अगाडि हाम्रो अस्सी छ्यासी अर्ब रुपियाँ मेडिकल डक्टरहरूको एजुकेसनको लागि विदेश गइरहेछ त्यो त डक्टरहरूको छ छैन मलाई त्यति यकिन थाहा छैन तर यो ठोस कुरा हो यो नर्सिङको कुरा चाहिँ सामान्य कुरा हो हिजोसम्म हामी गर्दै आएको कुरा आज ठ्याक्कै यो रोकिया छ सभामुख महोदय अब यो यसको फेरि मूल कारण सरकारको नीति र निर्णयमा रहेको त्रुटि हो त्यसलाई सच्याइयो भने मलाई लाग्छ ती सबै कुरा ठिक हुन्छ सहभाग महोदय स्नातक कलेजमा पनि बाधा व्यवधान त्यस्तै धेरै छ प्रवेश परीक्षा गरिया छ पहिला अठार बाह्र हजार विद्यार्थीले जाँच दिँदाखेरि अडतालिस सय प्रवेश परीक्षा पास हुन्थे र विभिन्न शिक्षालयमा उनीहरूले ठाउँ पाउँथे अहिले त्यो सङ्ख्या अठार सयमा घटेको छ अडचालिस सयबाट प्रवेश परीक्षामा आधालाई अनिवार्य फेल गराउने नीति ल्याइएको छ कमसे कम आधा फेल गराउनु पर्ने यो नीतिले गर्दाखेरि त्यहाँ त्यो विद्यालयमा जाने विद्यार्थीहरूको सङ्ख्या आधाभन्दा कम घटेको छ आज समष्टिगत रूपमा हेर्दाखेरि एक तिहाई विद्यार्थी मात्रै स्नातक तहमा अध्ययनरत छन् र यो दुरुत्साहनको पराकाष्ठा हुन गएको छ यस किसिमले कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै जुन किसिमको प्रवेश परीक्षामा जुन नीतिहरू अप्नाइएको छ त्यो जानी जानिकन हाम्रा विद्यार्थीहरू यहाँ पढ्न नपाउन् भन्ने हो कि वा के हो त्यसको जवाब मलाई लाग्छ सम्बन्धित निकायले दिनैपर्छ सम मान्य सदस्य समय सकियो मान्य सदस्य श्री गङ्गाराम चौधरी समय पाँच मिनट सामान्य सभामुख महोदय सदन नियमित नचलेको लगभग एक महिना बितिसक्यो आज बल्ल सुचारू भएको छ आफ्नो क्षेत्रगत समस्या विषयवस्तुहरू हामी समयमा राख्न सकेनौँ सदन अवरुद्ध भएको कारण समयमा राख्न नसकेको विषयवस्तु आज मैले राख्न गइरहेको छु सामान्य सभामुख महोदय कैलाली बर्दिया लगायतका क्षेत्रमा आएको बाढीले विस्थापित परिवार अझै हुलाकी सडकमा त्रिपालमुनि बस्न बाध्य छन् ती विस्थापित परिवार यस वर्ष मात्रै होइन सामान्य सभामुख महोदय प्रत्येक वर्षको समस्या हो तर मैले यहाँ बाढी पीडितहरूको बारेमा पतक पतक सदनमा आवाज उठाउँदा पनि सरकार मौन किन सामान्य सभामुख महोदय तत्काल ती विस्थापित परिवारलाई व्यवस्थित बासोबा बसोबासको बास व्यवस्था मिलाइयोस् तिनीहरूलाई चिउरा चाउचाउ बाँडेर हुँदैन उनीहरूको उचित स्थानको व्यवस्था हुन जरुरी छ मलाई लाग्छ प्रधानमन्त्री र मन्त्रीहरूको क्षेत्र भएको भए त्यहाँ सायद हेलिकप्टर र तरकका तरक, तरक राहतहरू पुग्थ्यो होला तर हाम्रो क्षेत्र भएको हुनाले कुनै वास्ता छैन त्यसैले विशेष गरी यस ठाउँको मुख्य समस्या उच्च हुलाकी सडक र पानीको निकास नभएको कारण त्यस उच्च हुलाकी सडकको व्यवस्थित बाटो पुननिर्माण गरियोस् र त्यस क्षेत्रमा विशेष गरी धेरै नदी नालाहरू रहेका छन् ती नदी नानालाहरू व्यवस्थित रूपमा गुरु योजनाको अनुसार तडबन्द गरियोस् र तेस्रो चाहिँ मुख्य समस्या मित्ररा राष्ट्र भारत देशमा जुन कैलाशपुर बाँध रहेको छ बर्खायाममा पुरै ढोका बन्द हुन्छ त्यो समन्वय गरेर हाम्रो सरकारले कोनेसन गरेर तिनीहरूसँग समन्वय गर्न अति जरुरी छ र अर्को विषयवस्तु म पुनः राख्न चाहेँ सामान्य सभामुख महोदय गाडी चढ्नेहरू मोटरसाइकल मोटरसाइकल चढ्नेहरू साइकल साइकल चढ्नेहरू पैदल हिँड्न थाले किनेको गाडी घोडा बिक्री गर्न बाध्य छन् तर किन्ने मान्छे कोही भेटिन्न किनेको जग्गाको पचास प्रतिशत रकम छुट गर्दा पनि जग्गा बिक्री भइरहेको छैन गाउँघरतिर सुनसान छ बाटोघाटो सुनसान छ मान्छे कहाँ छन् पत्तै लगाउनै गाह्रो भयो हामी समृद्धि सुशासन र विकासका खोक्रो भाषण छाँच्दै सदनमा आवाज उठाउँछौँ जनतालाई झुक्क्याउने अवस्था बाहेक केही गर्न सकेका छैनौँ अर्थतन्त्र डामा दोल छ व्यापारीहरू बैङ्कको ऋण तिर्न नसकी विदेश जान बाध्य हुँदैछन् व्यापारले आफ्नो सतर्क भाडा तिर्न नसक्ने अवस्था व्यापारीहरूको छ वर्षमा चार पाँच जोड कपडा फेर्ने जनताहरू जोड कपडा किन्न सकिरहेका छैनन् त्यसैले सामान्य सभामुख महोदय यहाँ प्रत्येक सदनमा नयाँ कोचेन गरेर आइरहेका नेता देखिन्छौँ हामी सामान्य सभामुख महोदय अब यसको समस्या समाधान गर्नेतिर लागौँ बैङ्कले लिने चर्को ब्याजलाई समाधान गर्न लागौँ बैङ्कले सम्झौता गर्दा एक किसिमको ब्याज सम्झौता गर्ने र तिर्ने बेला अर्को किसिमको ब्याज लिइरहेको छ त्यसको विरोध गरौँ बैङ्कको ब्याज हालको समस्या हेरेर न्यूनतम नीति नि नी, नीति बनाऊ बैङ्कको ऋण तिर्न नसक्नेहरूलाई जबरजस्ती आत्महत्या र आत्मदाह गर्न बाध्य नबनाऊ धन्यवाद मान्य सदस्य श्री चित्रबहादुर केसी समय तिन मिनट सम्मान्य सभामुख ज्यू मुलुक यस्तो भयङ्कर चाहिँ अप्ठ्यारोमा चाहिँ नेपाली जनताले कष्ट भोगिरहेको बेलामा महिनौ दिनसम्म संसद चाहिँ बन्द गरेर आज चाहिँ संसद खोलेकोमा हामीले खोल्ने साथीहरूलाई बधाई दिन लागिरहेका छौँ यो कसले बन्द गर्न लाग्यो किन बन्द भयो त्यस कारणले यसको गम्भीर छानबिन हुनुपर्छ अर्को कुरा भुटानीहरूलाई नेपालीलाई भुटानी सक् नै नक्कली भुटानी, भुटानी बनाएर बेच्नेहरू ललिता निवासको जग्गा बिक्री गर्नेहरू अब यो नेपालको भन्सारलाई अन्तर्राष्ट्रिय तपाईँ चाहिँ भट्टाचारीहरूको केन्द्र बनाउनेहरू यही यहाँ हामी संसदमा बस्नेहरू खेल्नेहरू सत्ता चलाउनेहरू हामी सम्बन्धित छैनौँ र हामीले कलाई भनिराखेका छौँ त्यसो भएको हुनाले आज चाहिँ नेपाली जनता बाढी पहिरोबाट चाहिँ कति मरिराखेका छन् मैले चाहिँ जनताको ढाड भाँचिएको छ दस रुपियाँ पर्ने चाहिँ टमाटरको भाउ आज एक सय सवा सय पुगेको छ त्यो संसदभित्र हामीले ती चाहिँ महँगीबाट पीडित ती जनताको बारेमा छलफल गर्नुपर्ने होइन नक्कली भुटानी बनाएर चाहिँ बिक्री गर्ने ती सबै अपराधीहरूको बारेमा छलफल गर्नुपर्ने होइन ललिता निवास जग्गामा तपाईँको नि बेचेर चाहिँ नि मनपरी गर्नेहरू चाहे राजनीतिक पार्टीका मान्छे हुन् चाहे अदालतका मान्छे हुन् चाहे चाहिँ अब पा जहाँका पनि मान्छेहरू त्यसमा सम्बन्धित छन् त्यसबारेमा यो संसदको छलफल गर्नु पर्दैन त्यो ते, त्यसो हुनाले यो एकचोटि चाहिँ वर्तमान प्रधानमन्त्रीलाई उनान्सय प्रतिशतले चाहिँ समर्थन गर्दा म तिन छक परेको थिएँ म मौह, मैले समर्थन दिएको थिइनँ त्यो समर्थनका पछाडि के रहेछ पछि हामीले चाहिँ बजेट पास गर्ने बेला त दसजनाले झन्न झन्न चाहिँ सरकार गइसकेको के कारणले त्यत्रो लाम लस्कर लागेर चाहिँ हामी समर्थन गर्न समय सकियो म्यागदी र बाग्लुङका जनता चाहिँ बसबाट दुर्घटना परेर चाहिँ मृत्यु भएको छ दुःखद निधन भएको छ यसप्रति चाहिँ सरकार गम्भीर होस् र पीडितहरूलाई सहयोग होस् यही किसिमले यो देशलाई चाहिँ हामीले चाहिँ भ्रष्टाचारको अहरा बनाएर जिम्मेवार मान्छेहरू समेत त्यसमा सामेल भएर जुन खालले गएका छन् आज मुलुक कता पठाइराखेका छौँ हामीले त्यस कारणले यस विषयमा छलफल होस् त्यो छलफल हुनलाई संसद बन्द गराएर अनि संसद खोल्नेहरूलाई चाहिँ बधाई दिएर यो चाहिँ समाधान हुन्न धन्यवाद माननीय श्री प्रभु शाह समय तिन मिनट मानने श्री प्रभु तीन मिनेट। मानने श्री प्रभु माननेश्री रामडा सभामुख महोदय आज एउटा बडा दुखद घटना त्रिसुलीमा भएको बस दुर्घटनामा को खबरले हामी सबै दुःखी मृतक प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र त्यहाँ भएका दुर्घटनाको खोज उद्धार र गर्न सरकारलाई अनुरोध गर्दछौँ सभामुख महोदय आज धेरै दिनपछि संसद खुलेको छ जनताका जनप्रतिनिधिले आफ्ना कुराहरू राख्ने माध्यम बनेको छ के कारणले संसद खुलो के कारणले बन्द भयो इतिहासका बारेमा म धेरै प्रवेश गर्न चाहन्न दुई हजार पन्ध्र सालदेखि इतिहासका कुरा आए कसका कालले संसद विघटन भयो कसका कालले पुनर्बाली भयो त्यतातिर पनि म प्रवेश गर्न चाहन्न सभामुख महोदय नेपालको इतिहासमा दुई दुईचोटि विघटन हुँदा पनि सर्वोच्च अदालतले पुनर्बाली भएको सांसदलाई हामीले राम्ररी सुचारु रूपले सञ्चालन गरेर जनताका जनप्रतिनिधिको आवाज राख्ने ठाउँको रूपमा विकसित गरेका थियौँ र अहिले पनि यही रूपमा लान सबै सहमत भएका छौँ म सबैलाई धन्यवाद दिन चाहन्छु यो केवल सत्ता पक्ष प्रतिपक्षको होइन सम्पूर्ण संसद पक्षको जित हो त्यसैले म संसदलाई नै बधाई र धन्यवाद दिन चाहन्छु सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु यसमा हामी कसैको बारेमा म टिक्का टिप्पणी गर्न चाहन्न संसद कसका कालले बन्द भयो कति दिन बन्द भयो झन्नै दुई सय असी दिन बन्द भएछ यो इतिहासले बताउला कसका कारणले बन्द भएको थियो किन बन्द भयो हामी त्यसलाई इतिहासमै समीक्षा गर्ने मौका दिउँ अबदेखि हाम्रा मुद्दाका विषयमा संसदभित्रका छलफल संसदभित्र नै ग गरौँ बाहिरबाट निर्णय प्रक्रियाको अन्त्य गरौँ भनेर अनुरोध भने पनि गर्न चाहन्छु सभा सभामुहोदय हामीले सुरुमै भनेका थियौँ सुन प्रकरणमा राज्यले चिनेका संयन्त्रलाई दह्रो बनाउँदै छानबिन गर्ने अधिकार दियौँ चाहे त्यो पुलिस होस् चाहे प्रशासन होस् आज पनि त्यही भएको छ हामीले जसलाई विश्वास गरेर राज्य संयन्त्रलाई छानबिन गर्ने अधिकार दिएका थियौँ त्यसले छानबिन गर्छ र हिजोका जे गल्तीहरू भएका छन् त्यसलाई अर्को संसदीय सुनवाई समिति संसदीय समिति हुन्छ कि उस्तै उच्च स्तरीय समिति गठन गरेर हामी पहिलेदेखि लचकता थियौँ त्यो कुरामा सबै सहमत भएका छौँ त्यसका लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु सभामुख महोदय म आज एउटा नयाँ कुरा को बारेमा सदनलाई जानकारी गराउँछु जुन कुरा धेरै पहिलादेखि चलेको छ सभामुख महोदय नेपालमा ललिता निवास निवासभन्दा बडा खतरनाक एउटा गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ सभामुख महोदय ललिता निवास प्रकरण झन्नै थोरै नै थियो टी गिरिबन्धु टी स्टेट त पाँच सय बिघा रोपनीमा कन्भर्ट गर्दा झन्नै पैँसय पैँसठी सय रोपनी जग्गा कौडीका भाउमा दिएर देशको सम्पत्ति बर्म लुट गर्ने काम भएको छ यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु महोदय दुई हजार एघार सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो दुई हजार उन्तिस सालमा गिरीबन्धु टी स्टेयरका नाउँमा पाँच सय बिघा जग्गा कायम भएको थियो उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ जुन दुई हजार अठहत्तर साल माघ छब्बिस गते तत्कालीन भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा दुई हजार अठहत्तर साल माघ छब्बिस गते भूमि आठौँ संशोधन गरेर दफा एघार दुईलाई सट्टा भर्ना गर्ने निर्णय गरियो सभामुख महोदय दुई हजार अठ अठहत्तर साल माघ अठाइस गते राष्ट्रपतिबाट प्रमाणीकरण गरियो दुई हजार उन्तिस सालमा पुष एघार गते राजपत्रमा पाँच सय बिहा भएको जग्गालाई हाल तिन सय बयालिस बिघा कायम गरेर त्यसलाई ते एक सय सन्ताउन्न बिघा अन्यत्रै लगेर यो कौडीका भाउमा बेचेर व्यक्तिको लाभ र व्यक्ति र केही मान्छेहरूको लाभका लागि यो ललिता निवास भन्दा ठुलो भ्रष्टाचार गर्ने प्रपञ्च गरिएको छ छा यसमा छानबिन गर्नुपर्छ भनेर और... माननीय श्री गोकुल प्रसाद बास्कोटा समय आठ मिनट न्याय नपाए गोर्खा जानु भन्थे पहिला पहिला संयोग यस्तो परेको थियो यो पल्ट प्रधानमन्त्री छलाङ मारेर गोर्खाबाट निर्वाचित भएर आउनुभएको थियो संजोगले गृहमन्त्री तहीँको जिल्लावासी हुनुहुन्थ्यो तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहुत चर्चामा भएको स्वदेशभित्र मात्रै होइन विदेशमा पनि चासो राखिएको अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीले समेत प्रश्न उठाएको र पटक पटक एउटा ऱ्याकेटको रूपमा चल्दै आएको सुन प्रकरणको उच्च स्तरीय एउटा छानबिन समिति जसले रजा जसको जस्ट जस्तो जस्तो दुधको दुध पानीको पानी छुट्याओस् पानी भनेर माग गरेर न्याय माग्नको निम्ति प्रमुख प्रतिपक्षी लगायतका दलहरूले झन्नै सभा महिनाको कोटिओम लगाउनु पर्यो सभामुख महोदय अब यस्तो हुन्छ कि हुँदैन अब यस्तो हुन्छ कि हुँदैन हाम्रो प्रश्न थियो हामीले कुनै सत्ता खोज्न चाहेका थिएनौँ हामीले कसैको कुर्सी हल्लाउन चाहेका थिएनौँ हामीले यो देशप्रतिको जवाफदेताको माग गरेका थियौँ ढिलै भए पनि एउटा सहमतिमा पुग्यो र आशाको सानो त्यान्द्रो पलायो खुसी प्रकट गर्न चाहन्छु तर भयो चाहिँ कस्तो भने आउन त आयौ तिमी रङ्गमञ्च उठेपछि आयौ त्यस्तो भयो किनभने यस यसबिचमा हामीले प्राप्त गरेका सूचनाहरू अनुसार करिब तेइस क्विन्टल सुन रातारात बाहिर पठाइयो तर एक क्विन्टल सुन समातियो र साठी केजी भयो क्यारे नाप तौल जोक्दा यो फगत नौक नौटङ्की थियो वा खास कारणले समातियो यसको नि पर्दा खुल्दै जाला अब हामी एउटा आयोग बनाउने कुरा गरिसकेपछि त्यसको प्रतीक्षामा छौँ र त्यसका तथ्यहरूलाई हामी स्वीकार गर्दछौँ हिजोसम्म पनि र अहिले पनि केही सा सत्तारूढ दलका साथीहरूले प्रश्न उठाउनुभयो कसका कारण रोकियो न्याय माग गरेर रोकियो लोकतन्त्रमा प्रतिपक्षीको आवाज दमन गर्न खोजेपछि भकुन्डो जस्तो उफ्रिनुपर्ने स्थिति बन्यो आज ठिक ठाउँमा आइपुगेको छ म सबैलाई बधाई भन्छु धन्यवाद भन्छु यहाँ त आउनु पर्दो रहेछ म एउटा चुनौती पनि दिन चाहन्छु सत्ता पक्षले रुखको टुप्पाको पातमा बसेर हाँगामा बसेर पात हल्लाउने कुरा नगर्नुहोस् तपाईँहरूलाई सुझाव छ स्टन्टबाजी होइन गहिरो जरासम्म पुग्ने तागत राख्नुहोस् आँट गर्नुहोस् जे सत्य हो त्यो कुरा बाहिर आउँछ एक हजार कुतर्कको काम छैन एउटा तथ्यले सम्पूर्ण कुराको छिनोफानो गर्दछ यो आजको समाज हो र यसमा स्टन्टबाजीको काम छैन फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ के हेरेर भन्नुभएको छ लैजानु समातेर पाता फर्काएर लैजानु न हामीले रोक्या छ हामीले त्यही मागेको कि जे चिज साँचो हो त्यो कुरो ल्याउनुहोस् तर ललकार्नी तर्साउनी यो त गजब यत्रो जलारीदेखि तेत्तिस किलोको हल्ला किन रहेछ किन उठाइराख्या रहेछ भन्दाखेरि देखियो यसो हेरेको पूर्वदेखा र पश्चिम हान्ने एउटा तरिका छ नि अर्काको ढाडमा टेकेर त्यसैको टाउको हान्ने रहेछ नि कुरा ठुला के सुनिन्छ कहिले कोसी त टाँसिएर कहिले कोसी त साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुःसाहस चाहिँ नहोस् म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु त्यो एउटा कुरा भन्नै पर्ने भयो त्यही गरे होइन यतातिर यत्रो काम हुँदै रहेछ त्यतातिर नभएको कुरा उठाइराख्नुभयो एउटा अनौठो कुरा देखियो बाह्र भाइ हो कि सत्र भाइ हो मूलधारे मिडियाका सम्पादकहरूसित प्रधानमन्त्रीले एउटा मिटिङ गरेको सुन्यो र उहाँहरूले नै जानकारी गराए अनुसार खै के भइरहेको छ कसले गरिरहेको छ कहाँबाट प्ले भइरहेको छ मलाई थाहा छैन प्रधानमन्त्रीको भनाइ हो यो मिडियाबाट उध्रित भएको तर म सोध्न चाहन्छु सभामुख महोदय देशको प्रमुख कार्यकारी को हो त्यसो भन्न मिल्छ कि मिल्दैन यो जवाफ दिनुपर्ने विषय हो कि होइन कहाँबाट चलाएको छ त त्यसो भए कुन शक्ति केन्द्रले कुन रिमोटबाट चलेको छ चा। त्यो चाहियो नि यत्तिकै फ्यासला क भनिदियो विषयलाई यो खालको कुरा नगरौँ अर्को एउटा छ चालिस प्रतिशत सटर बन्द भइसक्यो निर्माण क्षेत्र ठप्प भइसकेका छ बाटाघाटा सबै ध्वस्त भएका छन् मैले बारम्बार संसदमा भने अहिले पनि बजेट आएको डेढ महिना भएको छैन सत्ता पक्षका चिरकट्टा मन्त्रालयहरूमा पुगेका छन् र धमाधम संशोधनको प्रक्रिया चलेको छ म भन्न चाहन्छु अर्थमन्त्रीलाई सोधेका थिएँ र फेरि पनि भन्छु राज्यले पहिला केपिओली प्रधानमन्त्री हुँदा रणनीतिक सडकको रूपमा अगाडि सारेको मेरो निर्वाचन क्षेत्रको नगरकोट गैरी बिसौना हिगुवापाटी दोलालगाड सडक अड्तिस किलोमिटर लामो सडक झन्डै अठार सत्र किलोमिटर कालोपत्रे भइसकिया छ बाँकीमा स्तर उन्नतिको काम सकिया छ तर यो पल्ट सरकार दस लाख रुपियाँ छुट्याएर लोकप्रियताको उचाइले सगरमाथा नाप्यो सरकारको सुनिँदैछ प्रधानमन्त्रीका पनि कुरा सुनियो यति लोकप्रियता बढ्यो कि अर्को अर्कोपल्ट दुई तिया आओस् शुभकामना शुभकामना तर जनताको त्यो काम चाहिँ होस् बनेपा डुब्यो जहाज चलाउनु भएको थियो हिजो पानी जहाज हामीले भनेका हा थियौँ करिडोर बनाइनु पर्दछ बजेट प्रबन्ध गरिदिएको थियो आज दस लाख रुपियाँ छुट्याउने अनि एक लाख चालिस हजार नागरिक बस्ने ठाउँमा पूर्व जानीदेखि सबै पूर्व जानी साँगा भन्ज्याङ कटेर पूर्व जानी कति जिल्ला पर्छन् मैले गनाएको छैन सबै त्यो भएको छ शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षालाई पनि ध्वस्त बनाउन पहिला भएको उच्च माविका दरबन्दीहरूमा पनि के हो टुङ्गो नभएको संस्थागत विद्यालयहरूले छ खर्बभन्दा बढीको लगानी गरेका छन् त्यसमा पनि केही नभएको अस्त व्यस्त कुरा ती कहाँ आउँछन् कहाँ हराए के हो त्यो कुरा चाहियो सदन खुल्यो राम्रो सभामुखमा उदाय तर एउटा खुट्टाले हिँड्न सकिन्न समितिहरूको अल्जन कहिलेसम्म नेतृत्व कहिले भन्दछ चा। तत्काल चाहियो नि यो किन यो खालको काम किन अवरोध पैदा गरिएको छ जाँदा जाँदै अन्तिममा फेरि एउटा कुरा भन्न चाह चाहन्छु टेरामक्समा त्यत्रो तिन अर्ब रुपियाँ किन खर्च गरिँदैछ टेरामक्स प्रणालीमा सञ्चार क्षेत्रको त्यो कति आवश्यक छ आर्थिक र प्राविधिक हिसाबले गम्भीर प्रश्न हो हामी नोटिसमा छौँ हल्ला मात्रै गर्न चाहँदैनौँ फ्याक्टमा बहस गर्न चाहन्छौँ त्यसै गरी कवार्ड सेटेलाइट अमेरिकाले छ वर्ष अगाडि बुल्गेरियामा राखेको किन आयात गर्न खोजिँदैछ जसको डिग्री दुई छ नेपाल त्रियासी डिग्रीबाट सुरु हुन्छ र नेपालको आफ्नो सेटेलाइट छ आइटियुले उपलब्ध गराएको पचास र एक सय तेइसको मानेजी समय सकेको जानकारी एकै सेकेन्ड सभामुखमा हुँदै है मैले गम्भीर कुरा उठाउँदैछु फेरि यस्तै कुराहरू यो साधनमा अवरोध नहोस् भनेर पनि मैले सरकारलाई सचेत गराउन चाहेको त्यसै गरी अर्को एउटा पनि छ स्मल सेलको कुरा टेलिकममा किन नाटक मञ्चन हुँदैछ माननीय श्री हितराज पाण्डे समय पाँच मिनट त्यसपछि माननीय श्री तेजुलाल चौधरी सामान्य सभामुख महोदय आज सङ्घीय संसदमा उपस्थित राष्ट्रिय मान्यता प्राप्त दलहरूबिच भएको सहमतिप्रति स्वागत गर्दछु यसरी सहमतिमा पुर्याउनको लागि निरन्तर मेहनत र पहल कदमी लिनुहुने सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सबै दलका आदरणीय नेतागणप्रति आभार व्यक्त गर्दछु सदन सुचारु र नियमित सञ्चालन गर्नको लागि निरन्तर चासो राखेर सरकार दलका नेताहरू र हामी सांसदहरूलाई समेत घटघट्याइरहनुहुने गज़ सम्मान्य सभामुखज्यूप्रति पनि आभार व्यक्त गर्दछु सरकारले भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा जनताको हितको पक्षमा चालेका सबै कदमहरूप्रति दृढ समर्थन गर्दछु सामान्य प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वको सरकारले त्यही प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले दुई हजार असी साउन दुई गते सुन तस्करीमाथि धावा बोलेकोमा अब यसलाई एउटा टुङ्गो पुर्याउनको लागि जुन तस्करीको जालो समात्ने गर काम गर्यो यसको प्रति खुसी व्यक्त गर्दै अब सुन तस्कर मात्रै होइन सबै तस्करहरू र भ्रष्टाचारीहरूलाई सरकारले पाता छ म यो दृढ विश्वास व्यक्त गर्दछु अहिले भर्खरै मान्य सदस्यले न्याय नपाए गोर्खा जानु भन्नुभयो हो गोर्खा निर्वाचन क्षेत्र नम्बर दुईका जनताले निर्वाचित गरेको सम्मान्य प्रधानमन्त्री प्रचण्डज्यूले अहिले देशमा भ्रष्टाचारका विरुद्धमा कानुनलाई छलेर जसरी नेपाली जनतालाई दुःख दिने कामहरू गरेका थिए ती सबैलाई कानुनका दायरामा ल्याएर जनतामा एउटा विश्वास जो जगाउनु भएको छ यसप्रति म सम्मान्य प्रधानमन्त्रीज्यू लगायत यो सरकारलाई हार्दिक आभार व्यक्त गर्दछु त्यसरी नै गोर्खाली जनताको तर्फबाट गोर्खाली आमाको छोरा उप प्रधानमन्त्री गृहमन्त्रीले आफूले पहल कदमी लिँदै सुरुदेखि नै गृह मन्त्रालयबाट भइरहेको बिल पनि राख्न नपर्ने रकमबाट सुरु गरेर अहिले जसरी पहल कदमी लिइरहनु भएको छ म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र दृढताका साथ भ्रष्टाचारका विरुद्धमा सुशासनका पक्षमा लाग्न आग्रह गर्दछु मलाई लाग्छ सुन तस्करी मात्र होइन थुप्रै समस्याहरूका बारे जनतामा अहिले एउटा आशा जो जागेको छ यो अगाडि बढोस् अहिले सरकारले त हिजोदेखि नै भनेकै थियो एकपल्ट सिआइबीले काम गरिरहेको छ त्यसलाई एउटा टुङ्गोमा पुर्याउन दिउँ त्यसपछि आवश्यक परेको आयोग छानबिन समिति बनाऊ हो आज त्यही सहमति भएको छ कि साउनको दुई गतेदेखि भाद्रको तिस गतेसम्म साठी दिन पुग्छ साठी दिनसम्ममा कानुनअनुसार नै सिआइबीले आफ्ना सबै विषयवस्तुहरू पुरा गरेर अभियोजन गर्नुपर्छ त्यो अभियोजन पुरा गरेर जसरी आज सहमति भएको छ यसले वास्तवमा अब यो मात्रै होइन यो लगायत थुप्रै सुन तस्करीसँग सम्बन्धित विषयवस्तुहरू अब आउने छन् तिनका खोजबिन हुनेछन् र यो देशमा जसरी विगतदेखि नै विभिन्न खालका काण्डहरू भएका छन् तिनीहरूलाई ठोस रूपमा एउटा तार्किक निष्कर्षमा पुर्याएर नेपाली जनताहरूलाई विश्वास लिएर यो देशको आर्थिक समृद्धि सुशासनका साथ अगाडि बढ्नको लागि यो सरकारले पहल कदमी जो लिएको छ र आज जसरी सहमति पनि भएको छ यसरी नै सहमति हुँदै जाओस् यहाँ एउटा अर्को प्रश्न पनि आएको थियो अब यसरी नै सदन बन्द हुन्छ कि हुँदैन हामीले त बारम्बार भन्यौँ सदन जनताको आवाज बोल्ने ठाउँ हो एउटा घटना हुने बित्तिकै सदन बन्द गरेर होइन हामीले सदन खुला गरेर चित्त नबुझेका कुराहरू नपुगेका कुराहरू सरकारलाई खबरदारी गर्ने कुराहरू सदनमा उठाएर अगाडि बढौँ आज सहमति भएको छ अब सदन सुचारू हुने कुरा गएको छ म यत्तिकैमा आफ्नो भनाई अन्त्य गर्दछु धन्यवाद माननीय श्री तेजुलाल चौधरी समय चार मिनट त्यसपछि माननीय श्री महेश कुमार वर्तोला सामान्य सभामुख महोदय नेपालको संविधान दुई हजार बहत्तरले आर्थिक लगानीको तिनवटा खम्बाको थियो तिनवटा खम्बा मध्ये कुनै पनि खम्बा अहिले काम गरिराखेको छैन प्राइभेटमा लगानी गर्ने व्यक्तिहरू उत्साहजनक रूपमा लागिरहेको छैन त्यस्तै गरिकन सरकारले जुन टार्गेट गरेको थियो राजेश उठाउने काममा त्यो पनि श्रावण महिनाको टार्गेट राजेश उठाउन सकेको छैन त्यस कारण म के आग्रह गर्न चाहन्छु हामीले बनाएका नीति एन कानुनहरू कस्तो बनिराखेको छ सरकारले पूर्ण विचार गर्नुपर्छ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु यो परिवेक्षमा मैले भन्न खोजेको कुरा के हो कि अहिले राष्ट्र चिकित्सा एनको कारणले गर्दा दुई सय अठाइस वटा नर्सिङ कलेजहरू स्टाफ नर्सदेखि लिएर बिएनदेखि लिएर बिएससीदेखि लिएर प्रि नर्सिङ कलेजहरू बन्द भएको छ बाइस वर्षदेखि सञ्चालन भएका नर्सिङ कलेजहरू अहिले बन्द अवस्थामा छ सरकारको सानो निर्णयले गर्दाखेरि त्यसलाई हामी सोच्ने कि नसोच्ने अर्कोतर्फ प पन्ध्र अरब रुपैयाँ लगानी भएको बाइस वर्षदेखि हजारौँ हजार विद्यार्थीहरू प्रोडक्सन गरेको अहिले पढाइबाट वञ्चित भएको छ सात हजारभन्दा दस हजारभन्दा बढी बेरोजगारी भएको छ अहिले नर्सिङ कलेज बन्द भएको हुनाले सरकारले छात्रवृत्तिमा तिन चार हजार प्रति वर्ष छात्रवृत्ति पाइराखेको थियो त्यो पाउन सकेको छैन त्यस कारण हामीले साँच्चै हाम्रा विद्यार्थीहरूलाई विदेश पठाउने नीति बनाएको हो हामीले हाम्रा विद्यार्थीहरू किन विदेश गइराखेको छ हामी बारम्बार भन्छौँ हाम्रा राम्रा विद्यार्थीहरू विदेश पढ्न गयो हाम्रा नीति कारणले हाम्रो एन कानुनको कारणले हाम्रा विद्यार्थीहरू समयमा जाँच नहुने पाठ्यक्रम सुधार्न नसक्ने परीक्षाको टाइम तला लगाउने हरेक बहनामा हाम्रा विद्यार्थीहरू समयमा के पनि कामले कहाँ जान्छ त तपाईँको लागि बसिरहेको छ त्यस कारण यतातिर सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु सरकारले एउटा बडा स्वागतयोग्य आयोग गठन गर्दैछ हुँदैछ आज संसद खुल्यो उच्चस्तरीय आयोग गठन हुँदैछ म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु पहिले पनि आयोगहरू गठन भएको थियो थारू र मधेसी आन्दोलनको लागि आयोग ग्रीषलाल न्यायाधीश ग्रीष्ठलाल आयोगको प्रतिवेदन किन सार्वजनिक भएन त्यो आयोग सरकारले गठन गरेको होइन त्यो प्रतिवेदन किन सार्वजनिक हुन सकेन त्यस कारण यतातिर म ध्यान दिन आग्रह भोलि पर्सि यो केसका पनि यस्तै नहोस् भन्ने आग्रह गर्न चाहन्छु र सरकारले दोस्रो कुरा म अन्त्यमा आग्रह गर्न चाहे अहिले हामीले छिमेकी देशबाट एक सय रुपियाँको सामानभन्दा बढी ल्याउँदाखेरि भन्सार त्यहाँका जनताले तहस नहस भएका छ पुलिस प्रशासन र जनताको बिचमा बारम्बार झगडा के, बार के त्यो एक सय रुपियाँ लगानी भन्सार ल्याउँदाखेरि रा राजेश किन उठ्न सकेन अहिले हाम्रो राजेशको श्रावण महिनाको किन टार्गेट हुन सकेन त्यस कारण सरकारको एकातिर म ध्यान अगाडि र अन्तमा सरकारले के आग्रह गर्न चाहन्छु सोह्र वर्षदेखि निजामती एन संशोधन भएको छैन निजामती एन कहिले पेस हुने त्यसमा समावेशीमा म आग्रह गर्न चाहन्छु थारूहरूको तेइस तेइस हजार समावेशीमा पास, टोटल पास हुने टोटल मान्छेहरू थारूहरू एउटा पनि पास हुन सकेन किनभने सोह्र वर्षदेखि समावेश आयोग थुहरूको लागि निजामती एन बन्न सकेको थिएन त्यसकारण निजामती एन चाँडोभन्दा चाँडो आओस् भन्ने आग्रह गर्न लाग चाँडोभन्दा चाँडो पेस भयोस् र शिक्षा एन चाँडोभन्दा चाँडो पेश गरोस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु धन्यवाद माननीय श्री महेश कुमार बर्तौला समय पाँच मिनट त्यसपछि माननीय श्री प्रदीप पौडेल सम्माननीय सभामुख महोदय यहाँ एउटा प्रश्न उठ्यो झन्डै एक महिनापछि यो बैठक प्रारम्भ भएको छ झन्डै एक महिनासम्म यो बैठक कसले अवरुद्ध गर्यो भन्ने एउटा प्रश्न सिर्जना भयो प्रश्न प्रष्ट पनि छ उत्तर प्रष्ट पनि छ हामी सबैलाई थाहा छ हामी सबैले देख्यौँ करिब एक महिनासम्म यो हाउस बन्द भइरहँदाखेरि यसको एउटै कारण सरकार रह्यो जब सरकारले बाल हट त्याग्यो बाल जिद्दी त्याग्यो सदन सुचारू भयो आज यही भयो प्रमुख प्रतिपक्षले गम्भीर सुनकाण्डका विषयमा संसदमा आफ्ना मागहरू राख्यो मागहरूलाई राखिरहँदाखेरि सरकारले एक महिनासम्म झन्डै एक महिनासम्म अनदेखा गर्यो प्रतिपक्षले उठाएको माग पुरा गर्दिन भनेर गठबन्धनलाई अगाडि राखेर रा, भन्यो एक महिनासम्म यस प्रकारको जिद्दी जब हटाएर प्रमुख प्रतिपक्षले उठाएको मागमा सहमति जनाएर अगाडि बढ्न सरकार तयार भयो संसद सुचारू भयो त्यसकारण यसले के देखाउँछ भने करिब एक महिना सरकारले यो संसद अवरोध कायम राख्यो अवरोध गरिरह्यो र यो खुलाउनका लागि सामान्य सभामुख महोदयले सामान्य उपसभामुख महोदयले जुन प्रकारको पहल कदमी लिनुभयो म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू उहाँले पनि यो प्रक्रियामा ठिलो भए पनि आफ्नो हट त्यागेर संसद सुचारू गर्ने जे उहाँको सरकारको विवेकमा सूर्य उदायो म सामान्य सभामुख महोदय मार्फत सरकारलाई पनि धन्यवाद दिन चाहन्छु म विषय केही राख्न चाहन्छु आज यो देशका लाखौँ किसानहरू पीडित छन् चिन्तित छन् रोइरहेका छन् करिब यो देशका चौध लाखभन्दा बढी पशु पक्षीहरूमा लम्पी स्किन लगायतको रोगले गर्दा किसानहरू आक्रान्त छन् चौध लाखभन्दा बढी सङ्क्रमित लम्पी स्किन रोगका कारण भए जसमध्ये बाहन्न हजार चार सय अडचालिस पशु पक्षीहरू चौपाहरू मृत्यु भयो करिब पैँसठी अर्ब यो देशलाई नोक्सान भयो किसानहरूले नोक्सान क्षति बेहोर्न पर्यो त्यो त मृत्युको मात्रै हो दुधजन्य उत्पादनमा भएको क्षतिलाई हिसाब गर्ने हो भने सामान्य सभामुख महोदय करिब सवा हर्ब क्षति यो देशले बेहोर्न पर्यो यति ठुलो क्षति बेहोरिरहँदाखेरि सरकार आज पनि निधाएर बसेको छ सरकारलाई सरकारका सम्बन्धित विभागीय मन्त्रीलाई आइया पनि छैन आथु पनि छैन यस प्रकारले चाम्रो भएर सरकार, सरकार, चाम्र सरकार बसिरहेको छ बसिरहेको छ मात्रै होइन सरकारका कुनै पनि एजेन्सीहरूलाई यस प्रकारको रोग नियन्त्रण गर्नका लागि प्रभावकारी ढङ्गबाट परिचालन गर्ने सामर्थ्य सरकारले घुमाएको छ पशुपन्छीसँग जोडिएका यी रोगहरूको नियन्त्रण र रोकथाममा सक्रिय हुनपर्ने पशुपन्छीसँग सम्बन्धित विभिन्न कार्यालयहरू विभिन्न कार्यालयहरू जस्तै पशु क्वारेन्टाइन कार्यालय पशुरोग अन्वेषण प्रयोगशाला राष्ट्रिय खोप उत्पादन प्रयोगशाला लगायत बिसवटा भन्दा बढी कार्यालयहरू जो यी रोग नियन्त्रणसँग उसले काम गर्छ सक्रिय भूमिका निर्वाह गर्छ त्यहाँ एक रुपियाँ बजेट पनि सामान्य सभामुखमा हुँदै जहाँ एक रुपियाँ बजेट पनि छुट्याएको छैन अनि यो रोग कसरी नियन्त्रणमा आउँछ यत्रो महामारी कसरी रोकिन्छ सामान्य सभामुखमा आउँदै त्यस कारण सरकारले अविलम्ब यी यस्ता कार्यालयहरूमा जुन ढङ्गले एक रुपियाँ पनि बजेट छुट्याइएको छैन अविलम्ब आवश्यक बजेट छुट्याइयोस् ती संस्था संस्थाहरूलाई ती कार्यालयहरूलाई व्यवस्थित ढङ्गबाट कामलाई अगाडि बढाएर रोग नियन्त्रणको प्रक्रिया प्रभावकारी ढङ्गबाट नियन्त्रणमा ल्याउन म सरकारसँग जोरदार माग गर्न चाहन्छु त्यसै गरी कयौँ क्षति भए लाखौँ करोडौँ क्षति भएको छ अरूौँ क्षति भएको छ किसानहरूको अविलम्ब किसानहरूको क्षतिका आधारबाट ती किसानहरूलाई आवश्यक क्षतिपूर्ति राहतको तत्काल व्यवस्था गर्न पनि म मा सरकारसँग माग गर्न चाहन्छु त्यसै गरी नि शुल्क खोपका लागि सरकारले अविलम्ब बाथरुम बनाओस् यसको माग गर्न चाहन्छु प्रत्येक वडामा पशु सेवा प्राविधिकहरू पठाउने कुरामा सरकारले गम्भीरताका साथ ध्यान दियोस् पहलकमी लियोस् यसको लागि पनि म मा माग गर्न मा चाहन्छु अन्तिममा सामान्य सभामुख महोदय हेटोडा उपमहानगरपालिका लगायत मनरी गाउँपालिका क्षेत्रमा विगत लामो समयदेखि त्यहाँका भूमिहीन बस भूमिहीनहरू अव्यवस्थित बसोबासीहरूले जग्गा धनी पूर्जाको लागि अपिल गरिरहेका छन् जनताहरूले हजारौँ जनताहरूले त्यहाँ मनरी गाउँपालिकामा आन्दोलन गरिरहेका छन् हामीले प्रधानमन्त्रीलाई भन्यौँ सम्बन्धित विभागीय मन्त्रीहरूलाई आग्रह गऱ्यौँ अविलम्ब त्यहाँको निकुञ्जसँग जोडिएको समस्या मध्यवर्तीसँग जोडिएको समस्या समाधान गरी त्यहाँका किसान त्यहाँका भूमिनीहरूलाई मान्यजी समय जग्गा धनी पूर्जा वितरणको लागि हामीले अपिल गरेका छौँ माग गरेका छौँ म सामान्य सभामुख महोदय मार्फत अविलम्ब अव्यवस्थित श्री प्रदीप समय सम्माननीय सभामुख महोदय त्रिशुलीको बस दुर्घटनामा परेर निधन हुनुभएकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु त्यो दुर्घटनामा परेर घाइते हुनेहरू र देशभरि बाढी पहिरोबाट पीडितहरूलाई राज्यले उचित क्षतिपूर्ति र राहत उपलब्ध गराओस् त्यो माग गर्न चाहन्छु आज हामीहरू झन्डै एक महिना पछाडि यो बिचमा दसवटा बैठकहरू कार्यसूचीमा प्रवेशै नगरिकनै का स्थगित भयो म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु अब कार्यसूचीमा प्रवेश नगरेको बैठकको पारिश्रमिक भत्ता सुविधा हामीले नलिने गरौँ अब नियम सम्माननीय सभामुखज्यूले नियम बनाउनु पर्यो कि कार्यसूचीमा प्रवेश नगरेको दिन कुनै पनि सुविधा प्राप्त हुने छैन भन्ने कुरा नियम बनाइयोस् म त्यो आग्रह गर्न चाहन्छु त्यसपछि अब यो अहिले आयोग गठन हुने यो चाहिँ जाँचबुझ आयोग एन दुई हजार छब्बिस अन्तर्गत आयोग गठन हुने कुरामा सहमति भएको छ यो खालि सुन प्रकरणसँग मात्रै जोडिएको छ अहिले एक क्विन्टल अहिले त साठी केजी भनिएको छ छा। त्यसको छानबिन गर्ने सिआइबीले अनि इलेक्ट्रिक सिगरेटभित्र ल्याइएको सुनको बारेमा छानबिन गर्ने त्यो लगायत जति पनि सुन, सुन प्रकरण भएको छ तस्करी भएको छ त्यसको छानबिन गर्नका निम्ति संसदका सबै दलहरू सहमत भएको स्थिति छ त्यो प्रकरण छानबिन गर्न आवश्यक थियो त्यसको छानबिन गर्ने दायरा फराकिलो भएको छ त्यो आफैमा स्वागतयोग्य विषय हो तर नेपालमा भ्रष्टाचारसँग जोडिएको घटना यति मात्रै हो त छानबिन गर्नुपर्ने विषय यति मात्रै हो त म आग्रह गर्न चाहन्छु सरकारले हामी भ्रष्टाचारको सन्दर्भमा असाध्यै निर्मम छौँ सरकारले आफूले गरेको उपलब्धिमा भ्रष्टाचारका फाइलहरू खुलेका छन् हामी त्यसलाई बिचमा गएर रोके रोक्दैनौँ हामीले टुङ्गोमा पुर्याउँछौँ यो घटना मात्रै होइन हामी जति पनि घटना भ्रष्टाचारजन्य घटनाहरू छन् ती सबैको छानबिन गर्नेछौँ भनेर सरकारले भन्यो तर भने जस्तो गरिरहेको छैन भ्रष्टाचारका घटनाहरू पनि आफूलाई चाहिएको मात्रै रोज्ने छनौट गर्ने अनि त्यो घटनाभित्र परेको मान्छे पनि जसलाई दण्डित गर्नुपर्ने हो त्यसलाई दण्डित गर्ने जसलाई जोगाउनु पर्ने हो त्यसलाई जोगाउने ढङ्गबाट अगाडि बढेको जस्तो देखिन्छ त्यसैले हामी आग्रह गर्न चाहन्छौँ भ्रष्टाचारका कुनै पनि काण्ड छनौट गरेर छानबिन गर्ने होइन भए जति सबै काण्डहरूको छानबिन गरिनुपर्छ छा। कुनै पनि काण्ड बाँकी राख्नु हुँदैन त्यसैले म प्रमुख प्रतिपक्ष दल अरू प्रतिपक्ष दल सत्तारूढ दल सबैलाई आग्रह गर्न चाहन्छु यसरी नै जाँचबुझ एन दुई हजार छब्बिस अन्तर्गत कुन कुन घटनाको छानबिन गर्ने हो त्यसको बारेमा एउटा छानबिन आयोग बनाऊ अनि त्यसको कसरी छानबिन गर्ने हो त्यसका बारेमा पनि छानबिन आयोगले टुङ्ग्याउने गरी एउटा विषय मात्र होइन मैले योभन्दा अगाडि पनि भनेको थिएँ छानबिन समिति बन्नुपर्छ भनेर तर सुन काण्डको छानबिन गर्नका लागि मात्रै होइन नेपालमा जति पनि चर्चामा रहेका भ्रष्टाचार जन्य घटनाहरू छन् ती सबैको छानबिन गर्नका निम्ति छानबिन आयोग बनाइनुपर्छ यो बन्ने आयोगले त्यो सबै दायरा समेटेको हुनुपर्छ म सरकारलाई सभामुखज्यू मार्फत ध्यान आकृष्ट गर्न चाहन्छु धन्यवाद माननीय श्री ऋषिकेश पोखरेल समय चार मिनेट त्यसपछि माननीय श्री रामनाथ अधिकारी सभामुख महोदय विषय मोरङ जिल्लाको लगायत सिङ्गो देशको हुलाकी सडकभन्दा दक्षिण र भारतीय सिमानाभन्दा उत्तर बीचमा बसोबास गर्ने नेपाली नागरिकहरूको तर्फबाट उहाँहरूको पीडालाई म एकैसाथ राख्न चाहन्छु उदाहरणका लागि मोरङ जिल्लाको झुर्किया महादेवा बडङ्गा डाइनिया र मायागन्ज लगायत सिङ्गो देशको मोरङ लगायत मोरङको पचपन्न किलोमिटर लगायत देशको एक हजार चौवालिस किलोमिटरमा बसोबास गर्ने दुई भारतीय सिमाना र हुलाकी सडकका बिचका नागरिकहरूको हो भौगोलिक विकटता स्वास्थ्य शिक्षा र को कमजोरी कुनै पनि प्रकारको औद्योगिक र व्यावसायिक प्रबन्ध नभएको ठाउँ नागरिकहरूको दैनिकी कसरी चलिरहेको होला किसानै किसानले भरिएको क्षेत्र मल बिउ खाद्यान्न तरकारी सरकार दिँदैन पारीबाट हामी ल्याउन पाउँदैनौँ किसानले उत्पादन गरेको अन्नबाली धान मकै गहुँ पटुवा लगायतका कुनै पनि वस्तु बेचबिखन गर्न पाइन्न बिक्रीका लागि लगियो भने उत्पादन गरेको प्रमाण खोज्छ म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु किसानले उत्पादन गरेका वस्तुको प्रमाण केले दिने गरेको छ आज पनि किसानहरू किसानका घर घरमा आफूले उत्पादन गरेका अन्नबालीहरू थन्किएका छन् अलपत्र छन् सामान्य व्यवसायीहरूले खरिद गरेका धेरै सामग्रीहरू अब गोदाममै कुहने गरेका छन् तर त्यही ठाउँमा हाम्रो सरकारका प्रतिनिधिहरू के गर्दैछन् र उनीहरूले देख्ने गरी के हुँदैछ नेपाल सरकारलाई यो विषयमा जानकार छ उनीहरूको बारेमा यो देशमा कसले सोच्न सक्छ त्यसकारण पचपन्न किलोमिटरको बिचमा एउटा मात्रै भन्सार छ चा। जहाँ चालिसदेखि क्यारे पैँतालिस पचास दस बिस किलोमिटर कुदेर भन्सार तिर्न पाँच किलो, किलो चिनीको को को लिन जान जा क्यारे जान्छ त्यस कारण आज त्यो ठाउँमा रहेका जनताको यो पीडा हामीले जनप्रतिनिधिको हिसाबले म यो सदनमा आग्रह गर्न चाहन्छु र नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु तत्काल ती समस्याहरूको होस। होस। समाधान होस् र कम्तीमा मोरङको पचपन्न किलोमिटरको बिचमा डाइनिया रङ्गेली मायागन्जमा भन्सारको व्यवस्था गरियोस् तब मात्रै यस्ता कतिपय विषयवस्तुहरूको समाधान हुनसक्छ दोस्रो म कोशी प्रदेशको नागरिक भएको हुनाले सरकारले अस्ति भर्खर मात्रै कोशी प्रदेशको सरकारले विश्वासको मत लिने लियो हामीले देख्यौँ लोकतन्त्रको सुदृढीकरण सुशासन र संविधानको कार्यान्वयन तपाईँले भनेको कम्फोर्टेबल सरकारको यही हो अस्ति मात्रै भर्खर सभामुखले मतदान गरे क्यारे सभामुखले गरेको मतदान गैर कानुनी हो भन्ने सर्वोच्चको आदेश आदेशको मसि मसिन अस्ति फेरि त्यही गठबन्धनले सभामुखलाई नै मतदान गराएर सरकारको बहुमत सिद्ध गर्छ यो म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु सभामुख मार्फत तपाईँले भनेको प्रतिगमनकारी सरकार किन भनेको भन्ने हामीले कोशी प्रदेशको छ अझै मतदानबाट थाहा पायौँ तपाईँले भनेको अझै प्रकृति प्रतिगमनकारी सरकार यही गठबन्धन सरकार हो यसले प्रमाणित गर्छ कि गर्दैन त्यसकारण यस्तो खाले सरकार सम् क्यारे संविधानको उल्लङ्घन गर्ने सम् क्यारे कानुनलाई उल्लङ्घन गर्ने र दिन दहाडे जनताको लोकतन्त्र खोज्ने र आज लोकतन्त्रमाथि भइरहेको जुन बर्बरता छ क्यारे आक्रमण छ त्यो आक्रमणलाई सहयोग गर्ने यो गठबन्धन सरकार हो भन्ने कुरा कोशी प्रदेशको यो मतदानबाट प्रमाणित हुन्छ कि हुँदैन माननीय श्री रामनाथ अधिकारी समय चार मिनट त्यसपछि माननीय श्री राजेन्द्र बजगाई सामान्य सभामुख महोदय काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको उना सय बाहन्न नम्बरको बस धादिङ जिल्लाको गोजुरी गाउँपालिका वडा नम्बर दुई काशी छहराबाट त्रिशुलीमा खसेको छ घटनास्थलमा आठजना यात्रुहरूको निधन भएको छ ती यात्रुहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उपचारमा संलग्न सोह्रजना व्यक्तिहरू यात्रुहरू काठमाडौँ यत्र तत्र ल्याइएको छ नेपाल सरकारले तत्काल त्यसको उपचार र क्षतिपूर्तिको व्यवस्था गरोस् भन्ने माग गर्दछु त्यसै गरी धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका वडा नम्बर दुई गाउँमा साउन सत्ताइस र अट्ठाइस गते गएको अविरल वर्षाका कारण एकसट्ठी घर धुरी विस्थापित अवस्थामा पुगेको छ राज्यबाट जुन ढङ्गबाट हेर्नुपर्ने थियो व्यवस्था गरिएको छ तत्काल री गाउँका बाढी पहिरोमा प्रभावित व्यक्तिहरूको उद्धार राहत कार्य र विशेष व्यवस्थापन बसोबासको व्यवस्थापन हुनका लागि म विशेष गरी निवेदन गर्न चाहन्छु यसै गरी धादिङ जिल्लाको रुबियाली गाउँपालिकाको पाँच नम्बर वडाको तेङचेत विद्यालय आजभन्दा तिन दिन अगाडि पहिरोले पुरिएको छ विद्यालयमा पठन पाठनको अभाव भएका कारणले विद्यालय भवनको व्यवस्थापन गर्नु र त्यो भवन तत्काल जीर्णोद्वारको सम्भावना छैन त्यस कारणले विद्यालय अवरुद्ध छ त्यसको व्यवस्थापन हुनका लागि पनि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धादिङ जिल्लाको बेनीगाड गाउँपालिका पाँच बस्ने शिवकुमार कार्की गएको असार एकतिस गते साँझ साढे सातदेखि आठ बजेका समयमा चरौदी साईनारा हुबार रेस्टुरेन्टबाट बाहिर निस्किएका आजसम्म सास पनि फेला परेको छैन लास पनि फेला परेको छैन तसर्थ म सरकारसँग निवेदन गर्न चाहन्छु उहाँको खोजी तत्काल गरियोस् हामीले हल्ला सुनेका छौँ ती व्यक्तिलाई मारेर त्रिशुलीमा फ्यालिएको छ भन्ने हल्ला पनि बार बार आइरहेको छ यसतर्फ म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु त्यसै गरी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी वरपर डेङ्गुका कारणले अत्यन्त अप्ठ्यारो स्थिति सृजना गरिएको छ त्यहाँको स्थिति आक्रान्त छ चा। साँच्चै राज्यले किट पनि उपलब्ध गराउन सकेको छैन जनताहरू अत्यन्त अप्ठ्यारो अवस्थामा परेका छन् र साथसाथै सबै डेङ्गु लगाएका मान्छेहरू काठमाडौँ आएर उपचार गर्नुपर्ने अवस्था सृजना भएको छ यसतर्फ नेपाल सरकारको ध्यान जानका लागि म हार्दिक अनुरोध गर्दछु यसै गरी लम्पी स्किनका कारणले धादिङ जिल्लाका थुप्रै गाउँहरू किसानहरू अत्यन्त चिन्तित अवस्थामा हुनुहुन्छ लम्पी स्किनका कारणले धेरै गाईबस्तुहरू मरेका छन् तसर्थ यसतर्फ पनि नेपाल सरकारको ध्यान जान सकोस् यही भन्दै बिदा हुन्छु धन्यवाद माननीय श्री राजेन्द्र बजगाई समय तिन मिनट त्यसपछि माननीय श्री कान्तिका सेजुवाल महोदय मेरो पार्टीका सालिन वैपले मलाई आज अलि सभ्य अलि छुच्चो नभइकन बोल्नु पर्यो भनेर भन्नुभएको थियो मैले थोरै समय पनि भए पनि हुन्छ भनेको अनि त्यसपछि मेरो दाहिनेपेटीका साथीहरूले बोल्दै गर्दाखेरि यहाँ चाहिँ के भयो भने यो कसले बन्द गर्यो के कारणले खुल्यो भन्नेतिर उत्खनन गर्न गएपछि मैले त्यतातिर पनि ध्यान दिन पर्यो भारतमा अगस्त आठमा मोसन अफ नो कन्फिडेन्स दर्ता भयो त्यो चरम बहुमतको सरकारमाथि बाह्र दिन खेर गयो त्यहाँ अहिले जसले यो अविश्वासको प्रस्ताव दर्ता गर्यो त्यसमाथि जनताले झन् ठुलो प्रहार गरिरहेको देख्छु सरकारले उच्चस्तरीय छानबिन समिति गठन गर्दैन भनेर प्रतिपक्षले भन्ने प्रतिपक्षले राज्यको संयन्त्रहरू सिआइबीलाई विश्वास गर्दैन भनेर आक्षेप गरिरहनु तपाईँहरू यति लामो समय सहमतिको लागि जुट्नुभयो नेपालका करिब पाँच ठुला दलहरू मिनिमम एक ठाउँमा हुनुहुन्थ्यो त्यहाँ गरेको सहमति अहिले आएर तपाईँले बिस्तारी यहाँ संसदमा आएर चाहिँ भङ्ग गर्नुभयो नेपालमा संसद, नेपाल संसद अवरुद्ध भयो र पूर्व प्रधानमन्त्रीहरू प्रधानमन्त्रीहरू पूर्व हुनुपर्ने दौड रिले दौड तय गरेको बाहिर जनताले बुझेका छन् कि उहाँहरूमाथि कुनै कारवाही हुँदैन अथवा अनुसन्धान हुँदैन भनेर मैले प्रतिपक्ष दलका साथीहरूले बोलिसकेपछि ललिता निवासमा तपाईँहरूको धारणा के छ भनेर सोध्ने ठाउँ खडा गरिदिनु भयो त्यसै गरी गिरीबन्धुको पनि हामीले कुरा गऱ्यौँ भने के गर्ने भन्ने भयो यो एक्सचेन्ज सम्झौता किन हुन्छ यो महान सहमति कसरी भयो के के कारणले भयो भन्ने कुरा जनताले हेरिरहेको कारणले गर्दाखेरि हामीले हिजो दलहरू बसेर गरेको सहमतिलाई यहाँ उसृङ्खल रूपमा त्यस्ता भाषाहरू प्रयोग गरेर तपाईँहरूको सहमति भएको कुरालाई जनताले सहमति होइन यो आंशिक लेनदेन हो क्षणिक लेनदेन हो भनेर बुझिरहेका हुन्छन् भन्ने कुरा हेक्का राख्नुपर्ने हुन्छ यस कारणले गर्दा अभाइन्दा दलका साथीहरूले सहमति गरेको कुराहरू आफ्ना साथी संसद साथीहरूलाई पनि सर्कुलेसन गर्नुहोला भन्ने मेरो आग्रह छ गोर्खाको चुन्नुब्री धार्चे गाउँपाल धार्चे गाउँपालिकामा एउटा विद्यालय प्रभात माविका विद्यार्थीहरू पालमा विस्थापित भएका छन् यिनीहरूलाई व्यवस्थित गर्नलाई सरकारको गम्भीर रूपमा र शीघ्र ध्यान आकृष्ट गर्न चाहन्छु र नेपालमा धार्मिक भइरहेको छ यसमा पनि ध्यान जाओस् धन्यवाद माननीय श्री कान्तिका सेजुवाल समय चार मिनट त्यसपछि माननीय श्री बहादुर साई ठकुरी सभा महोदय धेरै लामो समयपछि हामी संसदमा जनताका समस्याहरू पोख्ने अवसर प्राप्त गरेका छौँ त्यसै सिलसिलामा अट्ठाइस दिन संसद अवरुद्ध भएको र त्यसका बिचमा धेरै हाम्रा नागरिकहरूका समस्याहरू बाढी पहिरोदेखि लिएर धेरै समस्याहरू भोग्नु परेको अवस्था थियो हामीले समयमा बोल्न सकेनौँ र त्यसको समस्या समाधान गर्न पनि सकेनौँ र हाम्रो नेपाल सरकारले गृहमन्त्रीज्यू मार्फत विपद हुनुभन्दा पहिला प्रतिकारी योजना संसदमा सुनाइनु पर्थ्यो त्यो पनि हामीले सुन्न पाएनौँ र विपद भइरहँदा पनि हामीले कति उद्धार गऱ्यौँ के गर्यौँ भन्ने कुरा पनि सुन्न पाएनौँ त्यसपछि पनि कतिलाई व्यवस्थापन गऱ्यौँ भन्ने कुराहरू पनि यो तिनवटा स्टेप चाहिँ हामीले सुन्न पनि पाएनौँ यो सदनमा त्यसै सिलसिलामा भारतको उत्तराखण्डको केदारनाथ मार्ग गौरीकुण्डमा साउनको अठार गते रोजगारीको सिलसिलामा गएका सोह्रजना नेपालीहरू पहिरोमा परेर अहिलेसम्म तेह्रजनाको सब नभेटिएको अवस्था छ र तिनजनाको कालीकोटका साथीहरूको तिनजनाको शप शनाखत भएको अवस्था छ जुम्ला जिल्ला पातरासी गाउँपालिका वडा नम्बर तिन र दुईका दुई, दुई र तिनका साथीहरूको तेह्रजनाको अहिलेसम्म सप नभेटिएको अवस्था छ माटोले पहिरोले बगाएको अवस्था छ उहाँहरूप्रति म एकदमै स्तब्ध छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु त्यस्तै गरेर उहाँहरू मध्ये सुकर राउत बमबहादुर राउत अमर बोहरा अनिता बोहरा पृथ्वी बोहरा पृथ्वी बोहरा जटिल बोहरा वकिल बोहरा राधिका बोहरा पिङ्की बोहरा धर्मराज बुढा लालबहादुर कामी चन्द्र कामी हुनुहुन्थ्यो तेह्रजना जुम्लाको उहाँहरू अहिलेसम्म उहाँहरूको कुनै पनि सब भेटिएको छैन नेपाल सरकारको तर्फबाट भारत सरकारसँग उहाँहरूको क्षतिपूर्तिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पहल होस् भनेर त्यस्तै गरेर हिजो भर्खरै चार गतिको राति पातरसी गाउँपालिकाकै वडा नम्बर पाँचमा बाढी पहिरो आएर छब्बिस सय करिब करिब छब्बिस सय पचपन्नजना नागरिकहरूको जनजीवन प्रभावित भएको छ र एकजना महिला राति नै बाढी पहिरोले बगाएर हिजो एघार बाह्र बजी मात्र उहाँको सप भेटिएको छ कला बुढाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको साना छोराछोरी टुक्रा छोराछोरीप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु धेरै वर्ष अगाडि दुई हजार पैँतालिस सालमा प्रोफेसर सामाजिक समाजशास्त्री डोरबहादुर विष्टले लघु जलविद्युत जुन स्टार्ट गर्नुभएको थियो त्यो त्यहाँ बत्ती बलेको थियो त्यतिखेरदेखि त्यो पनि अवरुद्ध भएको छ र ट्याङ्कहरू सबै चाहिँ क्षेक्षग्रस्त चे, चे, भएको छ त्यस्तै गरेर पाँचवटा त्यहाँ मकै जौँ कोदो पिस्ने घटहरू पानी घट्टहरू पनि क्षतिग्रस्त भएको छ र त्यहाँको जनजीवन अहिले पनि प्रभावित छ त्यसैले नेपाल सरकार लाई सभामुख मार्फत तत्कालै त्यहाँ राहत पुर्याउनको लागि र त्यहाँका बासिन्दाहरूलाई राम्रोसँग जीवन बिताउनका लागि पहल गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरेर मैले एउटा कुरा म यहाँ गृहमन्त्री अघि हुनुहुन्थ्यो उहाँलाई नै मैले भन्न चाहन्थेँ र सुनाउन चाहन्थेँ यो भक्तपुरको सानो ठिमीमा अस्ति चार गते एउटा घटना सुन्यौँ हामीले जो कमल पस्नेतको मृत्युको प्रकरणले दुई सयजना बालबन्दीहरू त्यहाँबाट निस्केर मूल गेडमै तोडफोड गर्ने र सुरक्षाकर्मी र बालबन्दी बिच जुन झडप भएको थियो त्यो झडपले कैयौँ बाल गृहमा बसेका बालबन्दीहरू र सुरक्षाकर्मीमा कर्मीहरू घाइते पनि भएका थिए र अहिले हाई अलर्टका कुराहरू हामी गरिरहन्छौँ सातजना मात्रै नभेटिएको धेरै भेटिए भनेर कुरा गर्छौँ यो बालबन्दी बस्ने बाल, बाल गृह जस्तो ठाउँमा संवेदनशील ठाउँमा पनि सुरक्षा छैन भने आम नेपाली जनताले कहिले सुरक्षाको प्रत्याभूति गर्ने र हामी महिलाहरूले कहिले सुरक्षाको प्रत्याभूति गर्ने एउटा बालकले बाँच्न पाउने अधिकार छैन यो जुन बाल गृहमा गएर पनि उनीहरू अठार वर्ष मुनिका बालबालिकालाई अपराधिक क्रियाकलाप गर्दा पनि उनीहरूले मान्य सदस्य श्री ऐनबहादुर साई ठकुरी समय तिन मिनट छ महोदय केही दिन अगाडि श्रावण उन्तिस गते मुगु जिल्लाको सोरकोट गाउँपालिकाको सोरकोटबाट सदरमुकाम जाने क्रममा एउटा जीप सिप गाउँ नजिकै दुर्घटना भयो र त्यो दुर्घटनामा पाँचजनाले घटनास्थल पनि ज्यान गुमाए र चारजना सक्त घाइते भएर ती घाइतेहरूको स्थानीय स्थानीय र सुरक्षाकर्मीको सहयोगमा तत्काल उद्धार गरेर जिल्ला अस्पताल पुर्याइयो र जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि नेपाल सरकारको पहलमा नेपाली सेनाको हेलिकप्टरबाट मुगुदेखि नेपालगञ्ज मेडिकल कलेजमा ल्याएर ती चारजना उपचार भइरहेको छ र ती घाइतेहरूको यत्रो दिनसम्म पनि अझै उपचार हुन टाइम लागिरहेको छ र उनीहरूको अवस्था कमजोर भएको कारणले ती घाइतेहरूलाई सरकारले नै व्यवस्था गरोस् उपचारको भन्ने आग्रह गर्न चाहन्छु सभामुखज्यू मार्फत र ती मृत्युवरण गरेका पाँचजनाको परिवारलाई सरकारले उचित राहतको प्रबन्ध गरोस् भन्ने पनि आग्रह गर्न चाहन्छु यसै गरी सदमकाम गमुडीदेखि सोरुकोटसम्मको आँसीदाराखण्ड र गङगडीदेखि पुलु जोड्ने सदर सडक विभिन्न ठाउँमा पुलहरू भत्केर केही दिनको वर्षाले त्यो बाटोमा र खतेड गाउँपालिका जोड्ने बाटोहरू पनि अवरुद्ध भएर त्यहाँको आवागमन अत्यन्तै कष्टकर भएको छ र त्यो बाटोहरू खुलाउनका लागि सम्बन्धित निकायको तत्काल ध्यान आकर्षण गर्न चाहन्छु र कार्मरौँ गाउँपालिकाको रिउसागाड भन्ने ठाउँमा विद्युतको ठुलो प्रोजेक्ट थियो त्यसले पुरै गाउँपालिकालाई सेवा दिएको अवस्था थियो त्यो पनि केही दिन दुई दिन अगाडिको वर्षाले त्यो विद्युत आयोजना पनि क्षति भएर त्यहाँको बस्ती अहिले अन्धकार भएको छ त्यसलाई पनि तत्काल निर्माण गर्ने पहल सम्बन्धी निकायबाट हुन अनुरोध गर्न चाहन्छु र रा छायना रारा नगरपालिका वार्ड नम् पाँच र वार्ड नम् छमा पर्ने ढुमो र कोटिला बस्ती अहिले त्यहाँ अत्यन्त जोखिमपूर्ण अवस्थामा छ त्यहाँ गाउँमा पहिरो आएर त्यहाँ ठुलो धनझनको क्षति हुने अवस्था छ यसलाई टाइममै नेपाल सरकारको सम्बन्धी निकायले त्यहाँ रोकथाम र रो त्यहाँको पूर्व तयारीका लागि आवश्यक पहल हुन म नेपाल सरकारसँग निवेदन गर्न चाहन्छु र खतिर गाउँपालिका विभिन्न बस्तीहरू पनि जोखिमपूर्ण अवस्थामा छन् ती बस्तीहरूको पनि सुरक्षाका लागि आग्रह गर्न चाहन्छु साथसाथै मुगु जिल्लामा अहिले खाद्य संस्थानबाट उपलब्ध हुने खाद्यान्न मौजा सकिएर त्यहाँ कुनै पनि बेला त्यहाँ खाद्यान्न संकट सङ्कट खाद्यान्न संकट हुने अवस्था देखिन्छ र मुगुम कार्मारोङ गाउँपालिकाको पुरै बस्ती अहिले सदमुकाम आएर नुन पाँच केजी मात्र लिन बाध्य अवस्थामा छन् त्यसकारणले त्यो खत्यार के अरे कार्मा मुगुम कार्मारोङ गाउँपालिकाको पुलु केन्द्रमा खाद्य संस्थान र नुनको डिपो स्थापनाका लागि म नेपाल सरकारको सम्बन्धी मन्त्रालयसँग सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएका छन् सोको व्यवहार म पढेर सुनाउँछु क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटलीको रोममा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम टु थाउजन्ड ट्वेन्टी थ्री स्टकिङ मोमेन्टमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सहभागी हुनसम्म दुई हजार असी साल साउन छ गते शनिबार त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्नुहुने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सामान्य प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री पूर्णबहादुर खड्काज्यूले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु मिति दुई हजार असी चार छ डिलिराम शर्मा सचिव ख सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा एक सय तेह्रको उपधारा दुई बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको प्रमाणीकृत प्रतिथान एक यसै साथ संलग्न राखी पठाइएको व्यवहार अनुरोध गर्दछु क्रम क्रमसङ्ख्या एक ऐन सङ्ख्या पाँच विधेयकको नाम मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार प्रमाणीकरण मिति दुई हजार असी मिति दुई हजार असी चार बाह्र डिल्लीराम शर्मा सचिव ग सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा सम्म दुई हजार उनासी नौ एघार गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा छयत्तरको उपधारा नौ बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्म दुई हजार असी चार उन्तिस गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी नियुक्ति हेरफेर र कार्य कार्यविभाजन गर्नुभएको व्यवहार अनुरोध गर्दछु एक श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री दुई श्री पूर्णबहादुर खड्का उप प्रधानमन्त्री रक्षा तिन श्री नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री गृह चार डाक्टर बेदुराम भुषाल कृषि तथा पशुपक्षी विकास पाँच श्री धनराज गुरुङ मन्त्री कानुन न्याय तथा संसदीय मामिला छ श्री अशोक कुमार राई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि सात श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा आठ डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ नौ श्री महेन्द्र राय यादव मन्त्री खानेपानी दस श्री शक्तिबहादुर बस्नेत मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ एघार श्री नारायण प्रकाश साउद मन्त्री परराष्ट्र बाह्र श्री रेखा शर्मा मन्त्री सञ्चार तथा सूचना प्रविधि तेह्र श्री मोहनबहादुर बस्नेत मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चौध श्री सुदन किराँती मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन पन्ध्र श्री प्रकाश ज्वाला मन्त्री भौतिक पूर्वाधार तथा यातायात सोह्र श्री रन्जिता श्रेष्ठ मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण सत्र श्री रमेश रिजाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति अठार श्री सीता गुरुङ मन्त्री सहरी विकास उन्नाइस श्री डिगबहादुर लिम्बू मन्त्री युवा तथा खेलकुद बिस श्री सुरेन्द्रराज आचार्य मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक एक्काइस श्री वीरेन्द्र प्रसाद महतो मन्त्री वन तथा वातावरण बाइस श्री अनिता देवी मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन तेइस श्री सुशीला शिर्पाली ठकुरी राज्य मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन चौबिस श्री नन्दा चपागाई राज्य मन्त्री भौतिक पूर्वाधार तथा यातायात पच्चिस श्री प्रमिला कुमारी राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि डिलिराम शर्मा सचिव मिति दुई हजार असी चार तिस मान्य सदस्यहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएका छन् सोको व्यवहार पढेर सुनाउँछु क माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउथ थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने पिमिस्टेक परराष्ट्र मन्त्रीहरूको रिटिस रिट्रिटमा भाग लिन मिति हजार असी तिन एकतिसमा त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्नु सम्हाल्ने गरी नेतृत्व तोक्नु सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु मिति दुई हजार असी तिन एकतिस वैकुण्ठ अरियाल मुख्य सचिव ख माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भारतको गुजरातमा आयोजना हुने भारत लगायत विश्वका अन्य विकसित र विकासशील मुलुकहरूको समूह जी ट्वेन्टीको तेस्रो अर्थमन्त्री स्तरीय बैठकमा सहभागी हुन मिति दुई हजार असी तिन एकतिसमा त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु वैकुण्ठरियाल मुख्य सचिव मिति दुई हजार अस्सी तिन एकतिस ग माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत व्यक्तिगत कामको सिलसिलामा मिति दुई हजार असी तिन उन्तिसमा बेलायतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्छु वैकुण्ठ अरियाल मुख्य सचिव मिति दुई हजार असी तिन एकतिस घ माननीय कृषि तथा पशुपङ्क्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल इटलीको रोममा आयोजना हुने युनाइटेड नेसन फुड सिस्टम्स टु थाउजन्ड ट्वेन्टी थ्री स्टकिङ मोमेन्ट कार्यक्रममा सामान्य प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुहुने प्रतिनिधिमण्डलको सदस्यको रूपमा सहभागी हुन सम्मत दुई हजार अस्सी साल साउन छ गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशुपङ्क्षी विकास मन्त्रालयको कार्यभार सम्मान्य प्रधानमन्त्रीज्यूबाट मान्य उपप्रधान मन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु भैकुण्ठरियाल मुख्य सचिव मिति हजार असी चार पाँच म मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला जापानमा आयोजना हुने जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइका अफिसियलसँगको उच्च स्तरीय बैठकमा सहभागी हुनसम्म दुई हजार असी साल साउन सात गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री अमनलाल मोदीले सम्हाल्ने गरी नेतृत्व सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु मिति दुई हजार असी चार पाँच वैकुण्ठ अरियाल मुख्य सचिव छ so, माननीय वन तथा वातावरण मन्त्री श्री वीरेन्द्र प्रसाद महतो निजी कामको सिलसिलामा सम्म दुई हजार असी साल साउन पाँच गते भारतको नयाँ दिल्ली जानुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति दुई हजार असी चार पाँच छ मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत संयुक्त अरब इमिरेट्सको अबुधाबीमा हुने अन्तर्राष्ट्रिय गठ सौर्य गठबन्धन आइएसएको क्षेत्रीय समितिको पाँचौँ बैठकमा सहभागी हुनसम्म दुई हजार अस्सी साल साउन सात गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यभार मान्य कार्यवाहक प्रधानमन्त्रीज्यूबाट मान्य उपमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति दुई हजार असी चार सात ज मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ संयुक्त राज्य अमेरिकाको सिकागोमा नन रेसिडेन्ट नेपाली एसोसिएसन नेसनल कोअर्डिनेसन काउन्सिल एनआरएन अमेरिकाको बाह्रौँ वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा सहभागी हुनसम्म दुई हजार असी साल साउन बाह्र गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति दुई हजार असी चार बाह्र छ मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई चिनको कुनमिङमा सञ्चालन हुने सेभेन चाइना साउथ एसिया एक्सपो र ट्वेन्टी सेभेन चाइना कुङमिङ इम्पोर्ट एन्ड एक्सपोर्ट फायर एवम् फोर्थ एसटिआई फोरम विषय कार्यक्रममा सहभागी हुनसम्म दुई हजार अस्सी साल साउन उन्तिस गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी नेतृत्वको स सम्हाल्नु हुने गरी तोक्नुभएको व्यवहार अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति दुई हजार असी चार उन्तिस य मान्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महत क्यानाडाको भ्यानकुभलरमा आयोजना हुने विश्व वातावरण सुविधाको सातौँ सभा तथा सम्बन्धित बैठकहरूमा सहभागी हुनसम्म दुई हजार असी साल भदौ तिन गते त्यसतर्फ प्रस्थान गर्नु भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्छु वैकुण्ठरियाल मुख्य सचिव मिति दुई हजार असी पाँच पाँच <laughs> मान्य सदस्यहरू अब प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम एक सय सतहत्तर बमोजिम निम्नलिखित समितिमा मान्य सदस्यहरूको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु क्रम क्रमसङ्ख्या एक मान्य सदस्य श्री अमनलाल मोदी समिति सार्वजनिक लेखा समितिमा त्यसै गरी दुई मान्य श्री नागिना यादव अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट कानुन न्याय तथा मानव अधिकार समितिमा तिन मान्य श्री सङ्गीता मण्डल धानुक अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट शिक्षा स्वास्थ्य तथा सूचना प्रति समितिमा सूचना प्रविधि समितिमा चार मान्य श्री सोनु मुर्मु उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पाँच मान्य श्री किरण कुमार शाह कानुन न्याय तथा मानव अधिकार समितिबाट महिला तथा सामाजिक मामिला समितिमा छ मान्य डाक्टर शासङ्क कोइराला कानुन न्याय तथा मानव अधिकार समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सात मान्य श्री रामहरि खतिवडा कानुन न्याय तथा मानव अधिकार समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा आठ मान्य श्री रूपा सोषी चौधरी कानुन न्याय तथा मानव अधिकार समितिबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा नौ माननीय श्री अब्दुल खान कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता समितिमा दस मान्य श्री विमला सुवेदी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट कानुन न्याय तथा मानव अधिकार समितिमा एघार मान्य श्री योगेश गौचन्द थकाली शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु न म अनुरोध गर्दछु प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको म घोषणा गर्दछु मान्य सदस्यहरू गजेन्द्र बुढाथोकी समेतको जाहेरीले बादी नेपाल सरकार प्रतिवादी केशव दुलाल समेत भएको ठगी लिखत कृते राज्य विरुद्ध तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाको अनुसन्धानको क्रममा मिति दुई हजार असी एक एकतिस गते पक्राउ पर्नुभएका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी समेत उप काठमाडौँ जिल्ला अदालतमा मिति दुई हजार असी दुई दस गते दायर भएको मुद्दामा प्रतिवादी टोपबहादुर राईबाजीलाई काठमाडौँ जिल्ला अदालतको मिति दुई हजार असी तिन एक गतेको आदेशले पूर्पक्षका लागि हाल केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवलमा थुनामा रहेको बेहोरा जिल्ला प्रहरी परिसर अपराध अनुसन्धान महाशाखाको पत्र सङ्ख्या जिरो आठ शून्य जिरो आठ एक, एक, एक अथवा जिरो असी जिरो एक्कासी चलाइ नम्बर सात सय एकहत्तर मिति दुई हजार असी चार बाह्र गतेको पत्रबाट लेखिआएको हुँदा प्रतिनिधि सभा नियमाले दुई हजार उनासीको नियम दुई सय अडचालिसको उपनियम तिनको प्रयोजनको लागि सदनलाई जानकारी गराउँछु मान्य सदस्यहरू नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोको पत्रसङ्ख्या दुई हजार असी जिरो एकासी चलानी नम्बर एक हजार एक सय अठार मिति दुई हजार असी चार पच्चिसको पत्रमार्फत कतिपय चिकित्सकहरूले भारतीय नक्कली प्रमाणपत्रहरू पेस गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको तथा काउन्सिलद्वारा सञ्चालन गर्ने दर्ता प्रमाणपत्र परीक्षामा सहभागी भएको पाइएको कानुन बमोजिम गरी गरिपाउँ भन्ने समेत बेहोराको नेपाल मेडिकल काउन्सिल बाँसबारीबाट सूचना प्राप्त भएको र शैक्षिक प्रमाणपत्र प्रमाणीकरण सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डको पत्रबाट आइएससी तहको सुनिल कुमार शर्माको कैफियतमा अपुष्टित नट सर्टिफाइड भनी लेखिआएको सन्दर्भमा शैक्षिक योग्यताको प्रमाणपत्र किर्ते गरेको कसुरमा प्रचलित कानुन बमोजिम अनुसन्धान गर्नुपर्ने भएकोले जिल्ला मोरङ क्षेत्र नम्बर तिनबाट नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुनिल कुमार शर्मा पक्राउ परेको भने नेपालको संविधानको धारा एक सय तिनको उपधारा छ बमोजिम लेखिआएकोले प्रतिनिधिसभा नियमाले दुई हजार उनासीको नियम दुई सय अडचालिसको उपनियम एक बमोजिम सदनलाई जानकारी गराउँछु मान्य सदस्यहरू नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोको पत्र सङ्ख्या दुई हजार असी एकासी चलानी नम्बर बाह्र सय पन्ध्र मिति दुई हजार असी चार छब्बिसको पत्रमार्फत शैक्षिक प्रमाणपत्र किर्ते गरेको कसुरमा पक्राउ परेको जिल्ला मोरङ क्षेत्र नम्बर तिनबाट नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुनिल कुमार शर्मालाई म्याथ प्रयोजनको लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउँदा प्रतिवादी सुनिल कुमार शर्मा भागी जाने सम्भावना पनि नरहेको र निजले प्रमाणको लोप वा नष्ट गर्ने अवस्थाको विद्यमानता समेत रहेको नदेखिँदा म्या थपका लागि उपस्थित गराइएका प्रतिवादी सुनिल कुमार शर्मालाई मुद्दा अनुसन्धानका लागि प्रहरी हिरासत थुनामा नै राख्नुपर्ने अवस्थाको विद्यमानता मिसिल संलग्न कागजातबाट नदेखिँदा यी प्रतिवादीलाई मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा पन्ध्रको उपदफा एक बमोजिम तारिखमा राखी मुद्दा अनुसन्धान गर्नु भनी हाजिर जमानीमा छाडिएको लेखी आएको हुँदा सदनलाई जानकारी गराउँछु मान्य सदस्यहरू अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यवधि थप गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन निरूपण तथा मेरमिलाप आयोग ऐन दुई हजार एकात्तरको दफा बयालिसको उपदफा दुई बमोजिम सदन समक्ष पेस गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराध सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण तथा छानबिन गर्ने दिगो शान्ति र मेलमिलापको वातावरण निर्माण गर्ने त्यस्तो घटनाबाट पीडित व्यक्तिलाई परिपूरणको व्यवस्था गर्ने गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस गर्ने समेतको उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भई क्रियाशील रहेको व्यवहार माननीय सदस्यहरूलाई अवगत नै छ बेपत्ता पारिका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकात्तरलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश भई सम्बन्धित समितिमा छलफलको क्रममा रहेको अवस्था छ विधेयकमा आयोगको कार्य अवधि सम्बन्धमा समेत व्यवस्था गरिएको छ सङ्घीय संसदको विधायकी प्रक्रियामा रहेको उक्त विधेयकमा सार्थक छलफल भई आयोगको कार्य अवधि थप गर्ने लगायतका विषयमा उपयुक्त व्यवस्थासहित पारित हुने विश्वास लिएको छु सम्माननीय सभामुख महोदय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकात्तरको दफा अडतिस बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि सम्बन्ध दुई हजार असी साल असार मसान्तसम्म रहेकोमा ती आयोग ती आयोगबाट सम्पादन हुनु पर्ने शान्ति प्रक्रिया काम बाँकी रहेको परिप्रेक्ष्यमा दुवै आयोगको कार्यालय निरन्तरता दिन बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकात्तरको दफा बयालिसले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यवधिसम्म दुई हजार अस्सी साल पौष म शान्तसम्म थप गरी गर्ने गरी आदेश जारी गरेको व्यवहार अनुरोध गर्दै उक्त आदेश सोही ऐनको दफा बयालिसको उपदफा दुई बमोजिम सम्मानित सदन समक्ष पेस गर्दछु धन्यवाद मान्य सदस्यहरू अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक दुई हजार असीलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक दुई हजार असीलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू अब राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक दुई हजार असीलाई दफार् छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक दुई हजार अस्सीलाई दफार् छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु मान्य सदस्यहरू प्रतिनिधि सभा नेवाली दुई हजार उनासीको नियम दुई सय तेह्रको उपनियम एक बमोजिम विविध कारणले लगातार दस वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सोही नियमको उपनियम चार बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु एक मान्य श्री दुर्लभ थापा छेत्री मिति दुई हजार असी दुई दसदेखि मिति दुई हजार असी दुई बत्तिससम्म बैठक सङ्ख्या सोह्र अस्वस्थ भएर उपस्थित हुन नसक्नु भएको दुई माननीय श्री मनोरमा शेरचन मिति दुई हजार असी एक चौबिसदेखि मिति दुई हजार असी चार सत्ताइससम्म बैठक सङ्ख्या सत्तालिससम्म थेरापी चलिरहेको कारणले उपस्थित हुन नसक्नु भएको तिन मान्य श्री विनोद कुमार चौधरी मिति दुई हजार असी एक उन्तिसदेखि मिति दुई हजार असी दुई चौधसम्म व्यक्तिगत कामको लागि देश बाहिर जाँदा उपस्थित हुन नसक्नु भएको चार मान्य डाक्टर चन्द्रकान्त चन्रकान, चन्द्रकान्त भण्डारी दुई हजार असी एक चौबिसदेखि दुई हजार असी दुई नौ सम्म दस बैठकमा उपचारको लागि भारतमा जाँदा उपस्थित हुन नसक्नुभएको पाँच मान्य श्री बिना कुमारी थनैत मिति दुई हजार असी एक सत्ताइसदेखि दुई हजार असी पाँच एकसम्म पैँतालिस बैठक अस्वस्थ भएको कारणले उपस्थित हुन भएको छ मान्य श्री वर्षमान पुन मिति दुई हजार असी एक चौबिसदेखि दुई हजार असी तिन चारसम्म अस्वस्थ भएको कारणले उन्तिस बैठकसम्म उपस्थित हुन भएको सात मान्य श्री आशा बिक मिति दुई हजार असी दुई दसदेखि मिति दुई हजार असी दुई बत्तिससम्म सोह्र बैठक अस्वस्थताको कारणले उपस्थित हुन भएको आठ मान्य डाक्टर नारायण खड्का मिति दुई हजार असी दुई एक्काइसदेखि मिति दुई हजार असी तिन पाँचसम्म युरोप भ्रमणमा जाँदा चौध बैठक उपस्थित हुन भएको मान्य श्री जीवन परियार मिति दुई हजार असी दुई अठाइसदेखि मिति दुई हजार असी तिन छसम्म दस बैठक फिट चाइना तिब्बत टुरिज्म एन्ड कल्चर एक्सपोमा सहभागिता जनाउन जाँदा उपस्थित हुन भएको मान्य श्री विष्णु कुमार कार्की मिति दुई हजार असी दुई छब्बिसदेखि दुई हजार असी चार छब्बिससम्म छब्बिस बैठक उपचारका लागि भारतमा जानुभएकोले उपस्थित हुन भएको एघार मान्य श्री धवल शमशेर जवारा मिति दुई हजार असी दुई अठाइसदेखि असी तिन आठसम्म विशेष कारणले उपस्थित हुन हुनसक्नुभएको एघार बैठक मान्य श्री किशोर सिंह राठौर मिति दुई हजार असी एक चौबिसदेखि मिति दुई हजार असी तिन एकसम्म अस्वस्थ भएको कारणले सत्ताइस बैठक उपस्थित हुन सक्नुभएको मान्य श्री ज्ञानबहादुर साई मिति दुई हजार असी दुई एकतिसदेखि असी तिन सोह्रसम्म बाह्र बैठक अस्ट्रेलिया भ्रमणमा जानुभएकोले उपस्थित हुन सक्नुभएको मान्य श्री सपना राज भण्डारी मिति दुई हजार असी तिन पाँचदेखि दुई दे हजार असी तिन सत्रससम्म शोक परेको कारणले दस बैठक उपस्थित हुन नसक्नु भएको माने श्री चन्दा चौधरी मिति दुई हजार असी एक चौबिसदेखि दुई हजार असी दुई नौसम्म दस बैठक विदेश भ्रमणमा जानुभएकोले उपस्थित हुन नसक्नु भएको माने श्री लालप्रसाद सामा लिम्बू असी एक चौबिसदेखि असी दुई नौसम्म दस बैठक विदेश भ्रमणको कारणले उपस्थित हुन नसक्नु भएको उक्त अनुपस्थितिको सूचनाहरूलाई स्वीकृति हुन म अनुरोध गर्दछु उक्त अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृत स्वीकृति जनाएको घोषणा गर्दछु मान्य सदस्यहरू प्रतिनिधि सभाको अर्को बैठक दुई हजार अस्सी साल भदौ सात गते बिहिबार दिनको एक बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज